नम्बर 1 हुन्छ हैन सबै युजर कनेक्ट हुन्छ अब के छ भने भिलन नम्बर 10 एन्ड भिलन नम्बर 20 अलग अलग भिलनलाई कसरी आईपी प्रोवाइड गराउनु भन्ने कुरा हो के यहाँ चाहिँ हजुर बुझ्नुभयो सबैले हजुर हाम्रो फेरि कोही बोल्नै हुँदै छैन उहाँहरुले त के बोल्नै भएन सुनिरहेछ सुन्न त ट्रङ्किङ हुन्छ त्यसरी भने हुन्छ तिम्रो भने अनुसार त्यो तपाईँ हुन्छ त्यसरी हुन्छ यसरी गर्ने मैले यहाँनिर कन्फिगर गरेँ भिलन नम्बर 10 बनाएँ मैले एउटा भिलन नम्बर कति बनाएँ 20 बनाएँ यसरी ठिक छ हजुर 20 अब मैले भिलन बनाएँ भन बिपी भाइ के गर्नुपर्छ त्यसरी पीसी कनेक्ट गर्दिम हुन्छ पीसी कनेक्ट गर्दिन एउटा भिलन 10 एउटा 20 सर को नेट गयो हेलो यो राउटर मेरो डीएससी सर्भर छ यो स्विच हुन्छ यो ल्यापटप कनेक्ट गर्छौं यो ल्यापटप कनेक्ट गर्छौं तर बाइ डिफल्ट के छ भिलन नम्बर 1 हुनाले हामीलाई के पनि गाह्रो भएन तर मैले यहाँ के गर्दै छु भिलन नम्बर 10 यता बनाइरहेको छु भिलन नम्बर 20 छ अब दुईटा भिलन छ भने के भयो नेटवर्क दुईटा भयो कि भएन मेरो अलग अलग भयो नेटवर्क हजुर हजुर अब यो केसमा चाहिँ हामीले कसरी डीएससीपी लाई कन्फिगर गर्छौं भन्ने कुरा हो यो चाहिँ बुझ्नुभयो अब हजुर म बुझे यो तरिकाले हामी गर्दै छौं ल अब यसको लागि हामीहरु यहाँ के गर्छौं भनेपछि डीएससीपी फाइल पनि पढ्नु भएको छ हिजो पनि हामीले पढेको थियो अब नर्मल डीएससीपी यहाँ गर्दै छु है यो अरूले बुझ्नुभयो क्वेशन सबैले बुझ्यो सर हेर्नुस् तपाईले हिजो गरेको नर्मल भयो यहाँ चाहिँ डिफरेन्ट भिलन केस छ अब मैले यहाँनिर के गरे पीसी लाई कनेक्ट गर्दिए यसरी पीसी कनेक्ट गरे हैन यसरी हजुर पीसी कनेक्ट गरे अनि एउटा पीसी मैले के गरे सर्भरसँग कनेक्ट गरे यो तरिकाले अब ल अब पीसी कनेक्ट गरिसकेपछि जानु होला कहाँ स्विचमा गएर चाहिँ के गर्नु पर्यो मैले अब इन्टरफेस F0/1 स्विच पोर्ट एक्सेस हैन भिलन नम्बर कहाँ 10 मा हैन त स्विच पोर्ट मोड एक्सेस गर्नु पर्यो यसरी एक्जिट गर्नु पर्यो तपाईको ठीक छ ल अब त्यसपछि इन्टरफेस F0// भन्दा इन्टरफेस भिलन नम्बर 10 आईपी एड्रेस 10.0.1 गर्ने मैले ल मैले एउटा भिलन बनाए भिलनमा के गरे तपाईको आईपी दिए यो 10. भनेर हेलो सबैजना हजुर सुनिरहेछ मैले स्विच पोर्टमा एउटा भिलन बनाए भिलन भित्र इन्टरफेसमा आईपी गरेर 10.0.1 दिए र त्यो भिलन भित्र के छ मेरो F0/1 भन्ने पीसी छ के ल्यापटप छ हजुर अब त्यस्तै गरेर अर्को एउटा भिलन बनाउँछु मैले भिलन नम्बर कति 20 मा छ यसरी एक्जिट गर्यो इन्टरफेस कुन चाहिँ भिलन F0/2 स्विच पोर्ट एक्सेस भिलन नम्बर कहाँ 20 भित्र यो चाहिँ स्विच पोर्ट मोड एक्सेस बाहिर आउने एक्जिट इन्टरफेस अब भिलन नम्बर 20 मा जाने यसरी आईपी एड्रेस यहाँ आईपी दिने अब 20 यो नम्बर भिलनमा के दिने यो तरिकाले ल डु सो हिस्ट्री गर्नु पर्ने मैले अहिले कमान्ड दिएको भने यति हो ल कहाँनिर बुझ्नु भन्नु हिस्ट्री बढाउने चाहिँ कसरी हो त्यो हिस्ट्री बढाउन त्यो के रे कमान्डहरु छ अहिले मलाई एक्ज्याक्ट याद छैन त्यो बढाउन सकिन्छ हिस्ट्री हजुर हिस्ट्री इनेबल डिसेबल गर्नु मिल्छ नबन्ने हैन यति मैले हाइलाइट गरेको कमान्ड कोले बुझेन भन्नु त तपाईहरु त्यो 10 जनामा 10 11 जना कति हुनुहुन्छ म मज्जाले एक्सप्लेन गर्छु एउटा चीज क्लियर सर क्लियर अरु क्लियर छ सर क्लियर छ सबै जना हजुर लाज चाहिँ नमान्नु है तपाईहरु लाज मान्ने बानी छ भने जिन्दगीभर पछाडी हुने फेरि सबै जना किनकि त्यो गल्ती त हामीले गरिसकेका छौं त्यो गल्ती तपाईहरु नगर्नु के अब हामीलाई पढाउनु बेला त हामी लाज मान्छेले अलि सररसँग है सर आईपी एड्रेस जुन पनि जुन सुकै दिए हुन्छ कि आईपी एड्रेस जुन दिए हुन्छ तपाईले जुन दिए हुन्छ तपाईको मर्जी हो के भिलन नम्बर 20 मा के आईपी दिने तपाईको मर्जी त्यो डीएससीपी ले दिनुपर्ने आईपी दिने हैन हजुर डीएससीपी लाई दिनुपर्ने आईपी हो यो अब यो गरे अब मसँग कतिवटा नेटवर्क छ यहाँ दुईटा नेटवर्क छ एउटा 20 को छ एउटा 10 को छ कि छैन भन्नु त छ अब यो इन्टरफेसमा भिलन क्यारी गर्नु छ भने चाहिँ यो के हुनु पर्यो ट्रङ्क हुनु पर्यो कि नि यो चाहिँ पर्यो हजुर ट्रङ्क हुनु पर्यो ट्रङ्क क्यान क्यारी व्हाट मल्टिपल भिलन
त्यसपछि इन्टरफेस F0/3 एउटा ट्रङ्क बनाउनु पर्यो स्विच बोर्ड ट्रङ्क इन्क्याप्सुलेसन चल्दैन स्विच बोर्ड चल्दैन स्विच बोर्ड मोड ट्रङ्क मोड ट्रङ्क गरेर काम सक्यो यति हो यहाँ चल्ने डुसो इन्टरफेस ट्रङ्क ल भेरिफाई गर्नलाई ओके किन भएन अरे अगाडिको पोर्ट डाउन छ उताको राउटरको 0/0/0 डाउन छ अब हामी सर्भरमा जान्छौँ यहाँनिर आइपी हाल्नु पर्यो पख यसलाई म अलि गर्छु यहाँ गएर नो गर्ने कन्फिग गर्ने होस्ट नेम DHCP सर्भर मेरो ल अब इन्टरफेस कहाँ जानु पर्यो G0/0 0/0 शटडाउन गर्छु शटडाउन अब मैले के गर्ने ल भन्नु यसपछि VP/3 नभए तिमीलाई आउँछ अरूले के गर्ने IP कहाँ दिने ल माथि राउटरमा राउटरमै छु मलाई IP कहाँनिर दिने IP इन्टरफेस 0.0 तर यसमा यो इन्टरफेसमा चाहिँ आइपी नदिकन अनि सब इन्टरफेस बनाएर त्यसमा मात्रै आइपी दिन मिल्दैन मिल्छ त्यही गर्ने त्यही गरिरहेको छु मैले म सब इन्टरफेसमा गएँ इन्क्याप्सुलेसन के गर्नु .1 को भिलेन नम्बर 10 गर्नु पर्यो हैन आइपी एड्रेस 10.0.2 के यहाँ 2 गर्दिम हुन्छ 2 हाम्रो यता देखाइन नि है देखाइन दिएको छैन कसैलाई पनि मैले ल यहाँ 10.2 गरिदिए बुझ्नुभयो हजुर अब अझै एउटा मलाई अर्को चाहियो इन्टरफेस G10 इन्टरफेस G0/0.20 गर्नु छ यहाँ चाहिँ 20 आइपी एड्रेस दिन सकिन्न जबसम्म हामी के गर्दैनौँ इन्क्याप्सुलेसन गरिन .1 को कति नम्बर भिलेन 20 लाई गरे 20 आइपी एड्रेस 20.0.2 1 मैले अलरेडी दिइसकेको छु है हजुर म 200 हिस्ट्री हेर्नु ल कसले बुझेन यति गरे मैले अलि अरु केही गरेछ यति गरे क्लियर बुझ्या प्रज्ञा प्रज्ञाले बुझिरहेको छैन हजुर बुझ्नु सर रोबिन सर बुझ्यो सर अनि यतातिर हाम्रो न्यौपाने जी अनि हाम्रो जगन्नाथ सर हजुर म बुझिरह अहिलेसम्म यति गरेको कुरा क्लियर छ सर क्लियर तपाईँ के 18 मा नबुझे पनि मजाले सोध्न सक्नुहुन्छ है ओके पहिला पनि गर्नु भएको थियो कि जगन्नाथ सरले हजुर म यो पढेछ पढेछन् यो ठिक छ ल सहीले हो तपाईँ रिभिजन हुनुहुन्छ अलिअलि हजुर अब यो गरे हामीले त्यसपछि अब के गर्नु पर्यो तपाईको एक्जिट गर्ने अब मैले के बनाउनु पुल बनाउनु पर्यो है के बनाउनु पर्यो पुल आइपी DHCP पुल बनाएँ मैले भिलेन नम्बरको नाम बनाइदियो भिलेन नम्बर कति गरिदियो 10 गरिदिए 10 नेटवर्क के हो मेरो यही हो हजुर त्यसपछि डिफल्ट राउटर के हो .2 कुन चाहिँ हो 10.0.0.2 ठीक छ एक्जिट फेरि आइपी अर्को DHCP पुल अझै एउटा बनाउनु पर्यो कुन हो भिलेन नम्बर भिलेन 20 यहाँनिर के हुन्छ नेटवर्क 20.0 सर्भर बक्स सबनेट यहाँनिर .2 भयो भयो ठिक छ ल अब हामी यहाँनिर आउने हो के यहाँ आउने हो डिफल्ट राउटर कुन आइपी हो यहाँनिर डिफल्ट राउटर भन्नु नि दुईटाको त्यो G0/0.10 0.0220 को आइपी एड्रेस हो रिक्वेस्ट किन गरिरहेको छैन भनेपछि हो यही हो त्यही त्यो इन्टरफेसलाई भिलेनमा राख्नु पर्दैन सही बात F0 by 1 सही बात मैले त्यही गल्ती गरेँ यहाँनिर गरिसक्यो हैन र छैन छ अलरेडी छ के नाइसकेको छ त्यसमा 10.20 आइसकेको छ दुईटै भिलेनलाई एउटै आइपी डिफल्ट दिएको के थियो अलि बुझेन मैले यहाँनिर आइपी हुँदैन स्विचमा चाहिँ आइपी हुँदैन होला स्विचमा आइपी हुँदैन लियो अहिले स्विचमा आइपी हुँदैन त्यो मैले त्यहाँ गल्ती गरेको थिएँ किनकि आइपी यहाँ आउने बित्तिकै गेटवेलाई भन्छ नि त फेरि हजुर
यो गेटवे छ तर हाम्रो यहाँ गेटवे छ फरक छ नि त्यो तरिकाले मैले अस्ति सर यो यस्तै तरिकाले गर्दा यस्तो चाहिँ गरिन इन्टर भिलान चाहिँ गरिन हैन मैले एउटा नेटवर्क भयो अनि त्यसपछि एउटा भिलान 100 भनेर सबै पीसीहरुलाई दिए होस्टहरुलाई तर रिक्वेस्ट गर्दाखेरि यही अपिपा मात्र आइराको थियो के इन्टर भिलानको कुरा थिएन एउटा मात्र भिलानको लागि हो एउटा भिलानको लागि पनि तिमीले जस्तै अब त्यो के ट्रङ्क त बनाउनु पर्यो त्यहाँ गएर नेटवर्क डिफल्ट गेटवे दियो भने आउँछ ट्रङ्क चाहिँ बनाउनै पर्यो किनभनेपछि भिलेन नम्बर 1 भएको त ट्रङ्क त बनाउनु पर्यो भिलेन नम्बर 1 भएको त के हो त सबै मेरो भिलेन नम्बर 1 भित्र त्यो प्रब्लम हुन्थेन हजुर मैले त्यो अलग अलग हुन्छ हजुर के त गरे त्यो पनि हुन्छ अनि ठिकै छ गर कहिले काहीँ हुन्छ प्याकेटेसको प्रब्लम पनि हुन सक्छ सिस्टमहरुमा हजुर जरुरी अनि त्यही भएर सुरुमा आइपी हालेर अनि पछि भिलेन दिँदाखेरि अनि के हो यो स्विच हो यो स्विचमा त किन कमान्डै चल्दैन भनेको त राउटर आइपी नेटवर्क आइपी डिएससी पुल भिलेन नम्बर 20 हो यो पेस्ट गरिदिए यहाँनिर पेस्टै भयो आइपी पुरै भएन पी मात्र आरएनडी गर्न सकिन्छ धेरै कुराहरु रिसर्च एन्ड डेभलपमेन्ट कस्तो कस्तो हुन्छ टपोलोजी गर्दै गर्दै आरएनडी गर्न मजा चाहिँ आउँछ एउटै कुराहरुलाई हामी कति तरिकाले गर्न सक्छौं के बुझ्नुभयो किन भनेपछि हामीले भिलेनमा आइपी दिएछ नि त यहाँ हजुर त्यो आइपी हटाउनु पर्छ अनि त्यहाँबाट मैले डिफल्ट गेटमा पनि हटाउनु पर्छ यहाँनिर मैले यहाँनिर कति दिनुपर्छ 2 दिनुपर्छ यसरी अनि त्यसपछि कहाँ जानु पर्यो म स्विचमा जानु पर्यो स्विचमा गएर के गर्नु पर्यो त्यो आइपी हटाइदिनु पर्यो नत्र भने गेटवे मान्छ आफ्नो बुझ्नुभयो यहाँनिर डुप्लिकेट एड्रेस भनेर आइसक्यो भिलेन नम्बर 20 मा सोर्स पाइयो त्यसपछि इन्टरफेस भिलेन नम्बर 20 नो आइपी एड्रेस ल यसरी हुन्छ है अब आइपी पाउँछ 20 पाइयो गेटवे मेरो आएन 20.0.2 भने त आयो यो गर्न सक्नुहुन्छ तपाईहरु अनि फेरि यो डीएचसीपी सँगसँगै डीएनएस सर्भर पनि गर्न सक्नुहुन्छ डीएचसीपी सँग डीएनएस सर्भर पनि त्यो गर्नु भएको छ कि नै कहिले यहाँनिर यसरी डीएनएस सर्भर 8080 मैले डीएनएस सर्भर मेरो 8080 गरिदिएँ मैले यहाँनिर अब यहाँनिर स्टार्टिङ दबाउँ आयो मेरो डीएनएस सर्भर हेलो अरूले हेलो सर सुन्नुहुन्छ मेरो यहाँ डीएनएस सर्भर आयो नि हैन हजुर सर अब डीएनएस सर्भरमा www.cisco.com गरेर आइपी सेन्ड गर्न सक्छौँ नि हामी हो किन होस्ट टु आइपी आइपी टु होस्ट गर्न सक्छौँ नि डीएनएस को काम के हो त तपाईको आइपी टु होस्ट रिजल्भ गराउनलाई अब त्यसमा पनि धेरै लेभलमा पढ्यो भने कुराहरु अर्कै छ त्यो तपाईहरुले बुझ्दैन फेरि सीसीआई लेभलको कुराहरु छ है त्यसमा यस्तो कुराहरु छ क्या कस्तो कुराहरु छ भनेपछि कहिलेकाहीँ तपाईहरुले यो बेसिकको लागि मात्र कुरा दिएको कहिलेकाहीँ ध्यान दिनु मजाको यो कुराहरु इम्पोर्टेन्ट दुईटा मेरो के छ सर्भर छ है के छ मेरो दुईटा सर्भर छ अब दुईटा सर्भर छ मेरो यहाँनिर कस्तो हुन्छ भने कहिलेकाहीँ एन्ट्री मेरो डीएनएस सर्भर यो पनि छ डीएनएस सर्भर यो पनि छ है दुईवटा छ यहाँनिर यसरी आएको छ यो यसरी आएको छ यहाँनिर अब यो युजर यहाँनिर छ अब मैले आइपी यताबाट पाएको छु मानौ एउटा आइपी मैले यताबाट पनि पाउन सक्छु अब मैले यहाँनिर रिक्वेस्ट गरेपछि होस्टिङहरु यहाँ हुन्छ कि हुँदैन www.google.com facebook.com भन्ने हुन्छ नि यहाँनिर बुझ्नुभयो हेलो अब एउटा मैले यस्तो गरेँ www.arun.com गरिदिएँ हैन अर्को www.small.arun.w गरिदिएँ एउटा कुन छ अरुण है स्मल अरुण तर तपाईले जहिले पनि
www.arun.com गर्दा मेरो स्मल अरुण आउनु पर्ने थियो क्या, स्मल वाला आउनु पर्ने थियो नि। तर स्मल वाला कहाँ छ इन्ट्री मेरो सेकेन्ड नम्बरमा छ कि छैन? मेरो नेट डिस्कनेक्ट भयो होला। नेट गयो तर सुन्दै गर्नु, मेरो कहाँ छ त्यो सेकेन्ड नम्बरमा छ होइन त्यो कुरा। अनि कहिले पनि डिएनएस सर्भर तपाईँ गर्छ फर्स्ट इन्ट्री जो छ त्यसलाई नै के गर्छ उसले प्रिफर गर्छ क्या। त्यसैले हामीले कहिलेकाहीँ हाम्रो ट्रेस राउटमा गल्ती आइरहेछ भनेपछि हामीले हाम्रो डिएनएस को इन्ट्रीलाई के गर्नुपर्छ, सही गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ। यो अरू भनेको ट्रबल सुट स्किलहरू हो। केसहरू हुन्छ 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 त्यसमा पनि फरक पर्छ। तपाईको जस्तै अपर लेयर र लोअर लेयरमा फरक त परेन। जस्तै www.google.com र www.google.com दुईटै google.com आयो, तर कुन सर्भरतिर तपाईले प्रिफर गराउने र पहिला कुन चाहिँ प्रायोरिटीबाट रिप्लाई पाउने भन्ने कुरा हुन्छ कि त्यसमा चाहिँ कहिले मलाई एक्ज्याक्ट आउटपुट चाहियो भने त मैले त्यो लेटरहरु पनि गर्नुपर्ने हुन्छ कि मिलाउनु पर्ने हुन्छ त्यहाँनिर इन्ट्रीहरु। इन्ट्री त के हुन्छ मेरो मेरै टेबल भित्र हुन्छ, यो सबै मेरै टेबल भित्र हो, बुझ्नुभयो? तर यहाँनिर कुन नम्बर 1 मा छ कि 2 मा छ कि 3 मा छ कि 4 मा छ भन्ने कुरा हुन्छ कि यहाँनिर चाहिँ www. मैले google.com भन्दा मलाई रिप्लाई के पाउँछु मैले, त्यसमा कुनै प्रब्लम छैन, मैले रिप्लाई पाइयो। तर त्यहाँनिर अब लेटर क्यान्डिडेट छ .com छ कि त्यहाँ .com को पछाडि अरु कुनै पनि एउटा सानो अक्षरमा राख्न सक्छ नि उनीहरुले त्यहाँ। हो त्यो एक्ज्याक्ट रिप्लाई चाहिँ उले उसको यहाँ हो यो सिक्वेन्स नम्बर हेरेर उले रिप्लाई दिन्छ के। तर मेक स्योर दैट यदि तपाईले एक्ज्याक्ट पाउनु छ भने चाहिँ मेरो जहिले पनि के हुनुपर्छ त्यो प्रिफर हुनुपर्छ के अगाडि चाहिँ। बुझ्नुभयो? अब यो हुन्छ मानौ मैले आईपी त एउटा गरेँ नि, मानौ मैले यहाँनिर एउटा आईपी अर्को एक्जाम्पल दिन्छु तपाईलाई 192.168.1.1 छ, यसको अगाडि चाहिँ के राख्दिछ भनेपछि google.com। तर यही आईपी मा मैले देखिरहेको छु स्क्रिन सबले छैन स्क्रिन छैन सर। स्क्रिन नै देखिन भने किन रहेछ? म त स्क्रिन यहाँ टाइप हाने छु। यो त स्क्रिन हजुरले टाइप हानेको जस्तो लागिरहेको र देख। वेट मेरो यहाँनिर डिस्कनेक्ट भएर पख म गर्छु अलि। हजुर www.facebook.com पनि त्यही आईपी मा छ रे। हजुर अब रिप्लाई तिम्रो डीएनएस रिजल्भ कुनबाट गराउने भन्ने कुरा हो के। अब आयो www.google.com सक्छ नि यहाँनिर आईपी मेरो यसरी यहाँनिर गर्यो। अब मैले GOGL मात्र गर्यो र .com गर्यो, त्यसपछि मैले यहाँनिर के गर्थे 192.168.1.1 छ, दुईटा छ। हजुर अब मलाई मेरो रिप्लाई चाहिँ कहाँबाट आउनु पर्ने भनेपछि योबाट आउनु पर्ने कि रिप्लाई GOGL.com बाट आउनु पर्ने हो नि त रिप्लाई। तर मैले यहाँ पिङ हान्दैछ या ट्रेस हान्दैछ मलाई रिप्लाई यसले दिन्छ किन यो नम्बर 1 मा छ कि छैन। मैले यही आईपी सँग के गराइदिए त्यसको नेम रिजल्भ गराइदिए गराएन। यही आईपी सँग मैले के गराइदिए यही नेम रिजल्भ गराइदिए दुईटा डीएनएस को टाइप पनि हुन्छ। तपाईको त्यो पब्लिक एन्ड प्राइभेट भन्ने कुराहरु हो। पब्लिक डीएनएस हरु हुन्छ त्यो जब आईएसपी ले तपाईको के गर्छ वेब ब्राउजिङहरु होस्टिङहरु गराउँछ नि उनीहरुको त्यो पब्लिक डीएनएस हो। हामी आफ्नो कम्पनीको भित्र पनि नर्मली भोलि दिनमा काम डीएनएस को नलेज छ भने त्यो जहाँ पनि एउटा युज हुने भयो नि त। आईएसपी पनि कुरा त्यही आउँछ। तपाईको जीमेल google.com सँग कति आईपी उनीहरुले रिजल्भ गराएको होला नि त एउटा मात्र छैन। एउटा मात्र आईपी हुन्छ गुगल को छैन नि त्यस्तो। छैन उनीहरुले हरेक लोकेसन अनुसार हरेक ठाउँमा उनीहरुले गुगलको राखेछ के अलग अलग। कतिपय त तपाईहरुको हुन्छ नि त्यो नचाहिने साइटहरु ब्लक गर्छ हुन्छ नि। नचाहिने साइट ब्लक गर्नु मतलब के हो आईपी ब्लक हो त्यो भनेको। तर त्यो आईपी मा मैले अर्को रिडाइरेक्ट गरेर अर्को आईपी पनि त गर्न सक्छु मैले त्यसमा। कम्प्युटरले डीएनएस को आईपी दिन्छ। हजुर डीएनएस पोजिसनिङ हुन्छ। अब यो केसमा मलाई यदि यसको आउटपुट चाहिएको छ भने चाहिँ मेरो यो इन्ट्री के हुनुपर्छ नम्बर 1 मा हुनु पर्यो के। यो इन्ट्री आउनु पर्यो नम्बर 1 मा। हेलो हजुर सर हजुर यो इन्ट्री के आउनु पर्यो मेरो नम्बर 1 हुनु पर्यो त्यसपछि मात्र मैले यो पाउने भयो के यसरी है। त्यो केसहरु तपाईको सीसीआई ल्याब तिर छ। तर डीएनएस को केसमा मैले तपाईलाई यो पनि भन्दै यो पनि यस्तो प्रब्लम हुन सक्छ कहिलेकाहीँ के। त्यो नम्बर 1 मा ल्याउनलाई के गर्ने त? त्यसलाई हटाउने फेरि त्यसपछि रिइन्ट्री गरेपछि तल जान्छ आफै त्यो। यसलाई हटाउने पहिला होला हैन। त्यसपछि यो आउँछ आफै
त्यसपछि फेरि इन्ट्री गर्ने बित्तिकै यो तल जान्छ क्या आफै। सुरुमा जो इन्ट्री गर्यो त्यो नम्बर हाल्नुहुन्छ। त्यो हुन्छ। ल हाम्रो ल यो तिम्रो क्वेसन पनि सल्भ भयो नि बिपु भाइ? यही थियो? हजुर भयो सर। ल यसमा भयो। ल आजको टपिक हाम्रो एचएसआरपी एन्ड भिआरआरपी है। ओके एचएसआरपी एन्ड भिआरआरपी कतिजनाले पढेछ एचएसआरपी भिआरआरपी? पढ्यो पढ्न त पढेछ सर। एचएसआरपी पढेछु। हो आज कोही नयाँ आउनु भएको छ कि अझै कोही कोही? हेलो अट्याकर गर्नलाई त तिम्रो अब जस्तै त्यो के भन्छ कोड नम्बरहरू तिम्रो डिएनएस अट्याकमा अब अट्याकरमा तिम्रो त्यही हो नेम रिजल्ट बनाउने तरिकाले तिम्रो पोलिसीहरू लगाउन सकिन्छ बाहिरबाट को आइरहेछ भनेर। अनि डिएनएस अट्याक त भन्नाले अब जस्तै नेम रिजल्ट मात्र हो नि त, त्यो आइपीलाई मैले एलाउ गर्ने कि नगर्ने भने आइपीको खेल हुन्छ। फायरवालमा तिम्रो आइपीलाई त्यो एलाउ गर्ने कि नगर्ने पोलिसी बनाएर अनि कुन कुन युजरलाई मलाई आउनु दिने नदिने भन्ने कुराहरू हुन्छ। त्यसपछि डिएनएस रिजल्ट नआउनलाई यदि बाहिरबाट कुनै युजर आएको छ भने त पोर्ट नम्बर कति 53 लाई मैले डिनाइ पनि गर्न सक्छौँ। पोर्ट नम्बर 53 भनेपछि तिम्रो के हुन्छ डिएनएस रिजल्ट पनि हुँदैन, त्योहरू गर्न सक्छौँ। अनि कसैले तपाईँको त्यो के अरे युडिपी प्रोटोकलमा डिनाइ गर्दैछ भने त्यो पनि के भयो मेरो डिएनएस रिजल्ट हुँदैन। यदि बाहिरबाट कुनै पनि नेटवर्क आउँछ भने चाहिँ मैले त्यो युडिपीलाई नै डिसेबल गर्न सकेकाले या त पर्टिकुलर गर्नु छ भने तपाईँले पोर्ट नम्बर के गर्नु पऱ्यो 53 लाई डिनाइ गर्नु पऱ्यो। त्यो तरिकाले लगाउन सक्छौँ। कति मिनट बाँकी छ अब यो सेसन ऊ भनिरहेको छ कि कस्तो रिसेड्युल भनिरहेको छ? 5 मिनेट छ सर। 5 मिनेट। चलो 5 मिनटमा म थ्योरी कन्सेप्ट भन्छु है। थ्योरी सर्ट भन्छु। एचएसआरपी किन गर्छौँ हामी एचएसआरपी? कसले भन्नु सक्नुहुन्छ? रिडन्डेन्सी घटाउन के अरे रिडन्डेन्सीको लागि हो। जस्तो एउटा कुनै पनि हाम्रो राउटर चाहिँ त्यहाँनिर दुईटा कन्सेप्ट हुन्छ, एउटा एक्टिभ र एउटा स्ट्यान्ड बाई हुन्छ। एक्टिभ गएको बेलामा चाहिँ स्ट्यान्ड बाईले काम गर्ने। ल सबैले ध्यान दिनु ल यहाँनिर यसरी बनाउने मेरो ठिक छ। यहाँनिर युजरहरू छ यसरी है, युजरहरू छ यो बुझ्नुभयो? ओके ओके युजरहरू छ यसरी यो कनेक्ट छ यहाँनिर यसरी कनेक्ट छ यो सबैले स्क्रिन देखिरहेछ? देखिरहेछ। ल अब नबुझेकोहरूले क्वेसन सोध्ने। अब नबुझेकोहरूले विवाद तिमीलाई आउँछ अरू एक दुई दिनले क्वेसन सोध्नु भन। नबुझेकोले क्वेसन चाहियो अब मलाई। ल यो छ। अब हामी यो मेरो एन्ड युजर छ भने चाहिँ एन्ड युजरसँग के हुन्छ गेटवे हुन्छ कि हुँदैन भन्नु त सबैजनाले? हुन्छ। यदि मसँग यदि गेटवे छैन भने म आफ्नो नेटवर्कबाट एक्जिट गर्न सक्दैन नि त, हो कि होइन भन्नु? सक्दैन सर। यसलाई पनि गेटवे चाहियो, यसलाई पनि गेटवे चाहियो, यसलाई पनि गेटवे चाहियो र यसलाई पनि गेटवे चाहियो। गेटवे भनेको म कनेक्ट गरेर मेरो जुन राउटरको यो इन्टरफेसको आइपी छ द्याट इज माई वाट गेटवे हुन्छ कि न सबैको? हुन्छ। यति कसले बुझेन गेटवे यो राउटरको आइडी नै मेरो गेटवे हुन्छ कि न भन्नु त? आइपी हुन्छ। यो 10 जनाले एसएस भन्नु पर्यो या त नो भन्नु पर्यो एक दुई जनाले। कोही त नो भनौँ न, सबैजना यस भन्ने मात्र छ। कति सोझा हो कि तपाईँहरू कसरी हुन्छ भन्नु पनि पर्यो नि कसैको त भन्दै भन्दैनन्। मलाई भ्यालिड टपिकमा चाड्दा केही फरक पर्दैन, मलाई भ्यालिड टपिकमा चाहिँ चाड्दा केही फरक पर्दैन है। अननेसेसरीमा चाहिँ फेरि मैले केही बोल्दिनँ। भ्यालिड टपिकमा भ्यालिड लजिक क्वेसन गर्दा त मजा आउँछ त्यो कुराहरूमा चाहिँ। अब बुझ्या यो सबैजना टिकारा सर, नरेश सर, देव, विपु, सुलभ, प्रज्ञा, प्रताप? यस सर। अनि पशुपति पनि अनि हाम्रो महतो सरजी बोल्नु तपाईँ शान्त हुनुहुन्छ? केटाहरू धेरै बाठो भए सोचे होला तपाईँ पनि बाठै हो कि बोल्नु ओके ल प्रज्ञाले एन्सर दिन्छ। प्रज्ञाको काम गर्छ नि, म काम गर्ने मान्छेले धेरै सोध्छु कि क्वेसनहरू। प्रज्ञा ल अब यहाँ किन मलाई के गर्नुपर्छ भने एचएसआरपी हुनुपर्छ कि पर्दैन यो केसमा? जस्तै मेरो राउटरमा हामीले गेटवे दिन्छौँ एउटा मात्रै। सरी राउटर भन्दा ल्यापटप पिसीमा के पिसीमा हाम्रो कतिवटा हुन्छ गेटवे? एउटा त हुन्छ नि। एउटै हुन्छ हजुर। ncp.cpl गरेँ मैले यहाँनिर। यहाँ गयो मेरो त्यो के अरे अहिले ल्यान्ड एडोटर देखाएर छ नि, ठिकै छ। म यहाँनिर गएर प्रोपर्टिज
IPv4 प्रोपर्टी जान्छु यहाँनिर गेटवे छ कि छैन डिफल्ट गेटवे भनेर छ कि छैन अब कतिवटा गेटवे छ त इन्ट्री एउटा मात्र गर्न सक्छु मैले हो कि हैन अनि जुन मेरो गेटवे हुन्छ त्यहाँबाट के हुन्छ राउट अगाडि बढ्छ हैन र हजुर अब यो केसमा सपोज यो मेरो राउटरको एउटा मेन राउटर छ यो के छ मेरो गेटवे हो हैन यहाँनिर गेटवे यदि यो राउटर डाउन हुने बित्तिकै अब के भयो त गेटवे त यसको यही हो हैन यसरी प्याकेट फरवर्ड यसरी हुन्छ देखिरहेछ नि अलिकति मोटो गर्नु पर्यो ब्रसलाई धेरै मोटो भयो कि हाल्दै ल यसरी गयो प्याकेट तर यो राउटरको गेटवे डाउन भयो अब प्याकेट के भयो यहाँनिर ड्रप भयो कि भएन तर कम्पनीमा त यस्तो त हुनु भएन एउटा गेटवे डाउन हुनु बित्तिकै मेरो प्याकेट ड्रप भयो भनेर आनन्द बस्नु भएन त्यसरी त अब त्यसको लागि मैले कसरी ब्याकअप बनाउने भन्ने आउनु पर्यो नि अब त्यसको लागि हामीसँग एउटा प्रोटोकल छ के छ त्यसको लागि FHRP के छ FHRP भन्छ त्यसलाई बुझ्नुभयो यो के FHRP फर्स्ट अफ रिडन्डेन्सी प्रोटोकल यदि यो डाउन जाने बित्तिकै के हुनु पर्यो यो हुनु पर्यो नि एज ए ब्याकअप तर फिजिकल इन्टरफेसमा के हुन्छ जहिले पनि आइपीहरु डिफरेन्ट हुन्छ कि हुन्न भन्नु त फिजिकल इन्टरफेसमा के हुन्छ आइपी सबै डिफरेन्ट हुन्छ तर मैले अब गेटवेमा एउटा आइपीमा त एउटा मात्र दिन सक्छौ दुईटा दिन सक्दैन कहिले पनि सपोज हाम्रो एक्जाम्पल यहाँनिर गरौँ भने एउटा नेटवर्कमा छ अरे एउटा छ देव सर हुनुहुन्छ एउटा नरेश सर हुनुहुन्छ नरेश र देवको के भयो त आइपी अलग अलग हुने भयो कि भएन अब मलाई मेरो लागि गेटवे भनेको नरेश छ अरे नरेश डाउन हुने बित्तिकै देव त हुँदै होइन नि मेरो लागि गेटवे त तर अब देव पनि मेरो लागि के हुनु पर्यो गेटवे हुनु पर्यो कि नरेश डाउन हुने बित्तिकै देव के हुनु लागि मेरो लागि गेटवे हुनु पर्यो तर दुईटैको आइपी के छ अलग अलग छ यो त हुनै सक्दैन अब गेटवे त एउटै हुनुपर्छ सबैको अब फिजिकल इन्टरफेसमा हामीले आइपी त अलग दिन सक्छौँ कमन आइपी कहिले दिन सक्दैन नि त एउटा नेटवर्क भित्र हो किन भन्नु त हो त्यो केसमा अब के हुनु अब के हुनु पर्छ यो दुईटै राउटर के हुनुपर्छ एउटा कमन गेट हुनुपर्छ के हुनुपर्छ कमन के साझा हुनुपर्छ दुईटैको कमन गेट हजुर दुईटैको हामीले कमन गेट गरेर मैले त्यो आइपी यहाँ दिन सक्छु नि हो कि भन्नु त यो पीसीमा अब यो डाउन हुने बित्तिकै के हुनुपर्छ यताबाट जान्छ नि त मेरो हो कि भन्नु त यदि दुईटैको साझा छ भनेपछि ल त्यसैको लागि हामी के गर्छौँ FHRP भन्छ है फर्स्ट अफ रिडन्डेन्सी प्रोटोकल भन्छौँ है बुझ्नुभयो FHRP भन्छौँ बट यहाँ छ के छ HSRP भनेको के छ मेरो HSRP छ कि छैन यहाँनिर एउटा भनेको यो भनेको के भयो सिस्को प्रोप्राइटी हो यो के हो सिस्को स्विचमा चल्छ हट स्ट्यान्ड राउटर प्रोटोकल भनेको सिस्कोमा चल्छ VRRP भनेको तपाईँको ओपन स्ट्यान्डर्डमा चल्छ है यो अरूमा चल्छ बुझ्नुभयो अब यसमा के हुन्छ तपाईँको मेन भनेको एउटा मेरो एक्टिभ राउटर हुन्छ एउटा के हुन्छ स्ट्यान्ड बाई हुन्छ हेलो एक्टिभ एन्ड स्ट्यान्ड बाई है हजुर एक्टिभ एन्ड स्ट्यान्ड बाई भन्ने कुरा हुन्छ यहाँ चाहिँ अब एक्टिभ राउटर एउटा छ एउटा स्ट्यान्ड बाई छ अब यो दुईटामा एक्टिभ को भन्छ स्ट्यान्ड बाई को भन्छ कुराहरू हो नि त हो कि अझै दुईटामा को भन्ने एक्टिभ को भन्ने स्ट्यान्ड बाई भन्ने कुरा हुन्छ के सबैभन्दा उसले पहिला प्रिफर के गर्छ प्रायोरिटी के हेर्छ प्रायोरिटी बाई डिफल्ट के हुन्छ प्रायोरिटी उसको 100 हुने भयो कति हुन्छ 100 अब हामीले यसलाई बढाएर हामी कति गर्न सक्छौँ 255 सम्म गर्न सक्छौँ है प्रायोरिटीलाई हजुर हेलो सबैजना ध्यान दिनु प्रायोरिटी कति दिनु छ बाई डिफल्ट 100 अब यसलाई हामीले कतिसम्म गर्न सक्छौँ म्याक्सिमम 255 अब यसको पनि प्रायोरिटी कति छ 100 छ यसको पनि अब के भयो दुईटाको टाइप भयो अब त्यसपछि उसले के हेर्छ हाइएस्ट इन्टरफेस आइपी अब यो दुईटा इन्टरफेसमा एउटा कुनै न कुनै आइपी त हाई होला नि सपोज मैले यहाँनिर 192.168.1.1 यसको आइपी 192.162 यसको कति दियो 192.168.1.2 भनेपछि यसको आइपी हाई छ कि छैन यसको आइपी हाई छ अब यो राउटर के भन्ने भयो भने त यसलाई भन्छ हामी के भन्छौँ एक्टिभ के भन्यो एक्टिभ राउटर यो एक्टिभ भन्छ यो के भन्छ स्ट्यान्ड बाई बुझ्नुभयो हजुर ल यो भन्छ अब एक्टिभ एन्ड स्ट्यान्ड बाई भन्यो जहिले पनि मेरो ट्राफिक फरवर्ड भनेको एक्टिभ राउटरबाट हुन्छ कुन राउटरबाट
एक्टिभ राउटरबाट मेरो ट्राफिक अलवेज फरवर्डिङ फ्रम एक्टिभ राउटर। यदि एक्टिभ राउटर डाउन गएपछि कहाँबाट हुन्छ? स्ट्यान्ड बाई के हुन्छ फेरि हो एक्टिभ बन्छ। स्ट्यान्ड बाई राउटर मेरो एक्टिभ बन्छ। अब बुझ्नुभयो? हेलो हजुर सर बुझ्यो मेरो एक्टिभ राउटर डाउन गएपछि के बन्छ? स्ट्यान्ड बाई राउटरलाई एक्टिभ हुन्छ। फेरि अब मेरो ट्राफिक कहाँबाट जान्छ? एक्टिभबाट जाने भयो है। एक्टिभबाट जान्छ। यो कुरा हाम्रो यसमा हुन्छ। अब यो कसरी कन्फिगर गर्छ भने कन्फिगरतिर लागौँ। ल कसैको क्वेसन? अरू कसैको क्वेसन छैन? सबले बुझ्यो? पहिला पढ्नेहरूको क्वेसन यति नै हो। मैले यो टपिकै पढेको छैन। विपु भाइ हजुर केही क्वेसनै छैन यसमा? गर्दै जाम अहिले निस्किन सक्ला। क्वेसन धेरै हुनुपर्ने हो कि यो टपिकमा त। ल ठिकै छ। अब मैले केमा गरेँ भने चाहिँ म जिएनएसमै गर्छु। मलाई जिएनएसमा अलिकति सजिलो हुन्छ है। जिएनएसमै गर्छु। स्क्रिन गयो। स्क्रिन गयो? स्क्रिन आउँदैछ। दिल्लीमा नि यति विक नेटवर्क छ। विक नेटवर्क मेरो अलि यतातिर छ कि यो यस्तै छ अहिले। सबैले चलाएको छ। अहिले ग्लोबली यस्तै समस्या छ। युजर बढी भएर। त्यस्तो होइन होला। छैन सर के त्यो डीएनएस को के क्रिप्टोग्राफी चाहिँ अपडेट गर्दै छ नि त डाटा सर्भरमा। त्यसले गर्दा ग्लोबली पनि असर छ। भाइ त्यो सिसा फुट्ने हो तिमीले। त्यो सिसा फुट्छ। कति कराउँछन् हो यार यो मस्जिदका मान्छेहरू पनि। कोरोना सार्ने भनेर अझै कराइरहेछ सर। त्यस्तै छ। नमाजै पढिरह हो धेरै पढ्छन्। पढ्यो त अरूलाई किन सुरु गर्ने। ल ठिक छ त्यो कुराहरू नगरौँ होइन फेरि। सबैको आँखा नै छ तर कसैलाई इफेक्ट नगरोस् यति हो। धर्मको बारेमा कुरा नगरौँ। ल मैले राउटर लिएँ। एउटा राउटर लिएँ। एउटा राउटर लिएँ। एउटा यो राउटर लिएँ। यति काफी छ है। 4वटा राउटर कति 5वटा राउटर काफी छ। एउटा मैले स्विच लिएँ यहाँनिर। ठिक छ। ल एउटा इन्टरनेट बिल छ। एउटा एपीलाई एउटा डिभाइसलाई सेम मिल्छ। सेम कस्तो क्वेसन गरे तिमीले? मैले बुझिनँ। प्राइमेरी एन्ड सेकेन्डरी हामी गेट उसमा त पीसीमा त दिन सक्दैनौँ नि त। ल्यापटपमा कहाँ दिन्छ प्राइमेरी एन्ड सेकेन्डरी? ल्यापटपमा कहिले हुन्छ प्राइमेरी सेकेन्डरी? हुँदैन नि। हुन्छ तर म्यानुअली चाहिँ हुन्छ। अल्टरनेटिभ आइपी दिन मिल्छ। तपाईको त्यो के भन्छ डीएनएस सर्भरको कुरा गर्नु भएको तपाईहरुले? हैन गेटवे तपाईको टीएससी आइपी भीममा हेर्नु भने नि एउटा प्राइमेरी एउटा सेकेन्डरी आइपी हुन्छ नि। अल्टरनेटिभ आइपी हुन्छ त्यो त। तपाईको त्यो प्राइमेरी एन्ड सेकेन्डरी आइपी त म यही इन्टरफेसमा दिन सक्छु नि। त्यो त एउटै फिजिकल इन्टरफेसमा म प्राइमेरी एन्ड सेकेन्डरी दिन सक्छु। त्यो त मलाई प्राइमेरी एन्ड सेकेन्डरी आइपी त म एउटै इन्टरफेसमा दिन सकिहाल्छु। त्यो त ठुलो कुरा भएन। गेटवेको कुरा हो त। गेटवेको कुरा गरे हो। गेटवे गेटवे त एउटा मात्र। गेटवे त मेरो एउटा हुन्छ नि।
कम्प्युटरमा नि अल्टरनेटिभ गर्न मिल्छ भन्ने सर, दुईटा राख्न मिल्छ यसमा कम्प्युटरमा। यहाँ गएर तपाईहरुले IPv4 यस्तो प्रोपर्टिज गर्नुहुन्छ। हजुर प्रपर्टिज जानुहोस् त। सेकेन्डरी र प्राइमेरी मिल्छ, तर तिम्रो राउटर फिजिकल इन्टरफेस एउटै हुन्छ। फिजिकल इन्टरफेस डाउन गरेपछि त्यसमा सेकेन्डरी बनाएको मतलबै हुँदैन। यहाँनिर जाने हो कि कहाँनिर जाने, म त सर भन्नु त यहाँनिर। हजुर त्यसै यहाँनिर माथि अल्टरनेटिभ हुन्छ नि, अल्टरनेटिभ छ यो अल्टरनेटिभ कन्फिगरेसनमा हजुर त्यहाँ दुईटा दिन मिल्छ सर, एउटा प्राय जनरलमा दिन मिल्छ, एउटा अल्टरनेटिभमा। तर यो म्यानुअली गेटवे कहाँ छ त? गेटवे गेटवे छ। गेटवे छैन नि त, डिएनएस पो हो त। त्यो डिएनएस त मिल्छ, प्राइमेरी एन्ड सेकेन्डरी मिल्छ तपाईहरुको, त्यो डिएनएस मा त मिल्छ। डिफल्ट गेटवेमा चाहिँ छैन। गेटवे मिल्दैन के? मिल्छ के सर, तल युजर हबमा जानु, तल क्लिक गर्नु, मिल्छ। यसमा नि दुईटा, तर म्यानुअली गर्नुपर्छ, डीएचसीपी बाट मिल्दैन। डिफल्ट गेटवे खै दुईटा। मैले डिफल्ट गेटवेमा त देखेछु अल्टरनेट। यो तपाईले दुईटा देख्नु भएको छ? यो एउटा छ। कहाँनिर? त्यो त म राउटरको भित्रमा दिन सक्छु त, दुई जोडा आइपी त यही पनि। यो जस्तै R4 भित्र मलाई दुईटा आइपी दिन सक्छु, प्राइमेरी एन्ड सेकेन्डरी भनेर यही भित्र दिन सकिन्छ। किन हुँदैन? जस्तै मेरो त्यो कस्तो हुन्छ नि, प्राइमेरी एड्रेस पनि लिन्छ, सेकेन्डरी एड्रेस पनि लिन्छ, तर फिजिकल नेबरसिप भनेको मेरो जहिले प्राइमेरीबाट हुन्छ, सेकेन्डरीबाट हुँदैन कहिले पनि। सेकेन्डरीबाट पनि हुन्छ, सेकेन्डरीबाट पनि गर्न मिल्छ। मैले एउटै फिजिकल लिङ्कबाट तीनटा नेबरसिप बनाउन मिल्छ यहाँनिरबाट। प्राइमेरी सेकेन्डरी भनेर एउटै भित्र तीनवटा आइपी दिन सक्छौँ। जस्तै तपाईँको यो केसहरू चाहिँ कहाँ आउँछ? यो VRRP को केसहरूमा आउँछ क्या, HSRP VRRP, अरे VRP भन्ने थाहा छैन? भर्चुअल राउटर फरवर्डिङ भन्ने। VRP को केसमा म एउटै राउटरमा तीनटा आइपी दिएर म आफ्नो यहाँ के गर्न सक्छु, VRF टेबल अलग अलग बनाउन सक्छु क्या, भर्चुअल राउट फरवर्डिङ भनेर। त्यो केसमा दिन सक्छौँ। अनि यो गेटवे चाहिँ मल्टिपल दिन्छ भने मैले चाहिँ अहिलेसम्म पढाएको छैन, यदि तपाईँले पढ्नु भएको छैन त्यो मेरो लागि पनि राम्रो कुरा हो है। गेटवे बुझ्नुभयो? जस्तै मैले भन्नु खोजेको यस्तो आइपी डिफल्ट गेटवे, यो तपाईँले भन्नु यो गेटवे, यो दुईटा गेटवे दिन सक्छौँ र? राउटरमा भन्नुहोस्, तपाईँ ल्यापटपमै भन्नु, पीसीमै भन्नु, जहाँ भने पनि केही फरक पर्दैन, यही ल्यापटपमै भन्नु। पीसीमा त मिल्छ सर, पीसीमा त अल्टरनेट गर्नु मिल्छ। तपाईको के अरे जनरलको चाहिँ डाउन भयो भने अर्कोबाट लिन्छ, त्यो हामीले प्र्याक्टिकल गरे। तपाईको डिएनएस तर के हुन्छ भने अब हरेक कुरामा चाहिँ म्यानुअली गर्नुपर्ने हुन्छ। त्यो सर्भरतिर हो कि यो नर्मल ल्यापटपमै? मेरो नर्मल ल्यापटपमा नि लिन्छ सर। मैले त्यो चाहिँ हेरेको छैन, नर्मल ल्यापटपमा डबल गेटवे चाहिँ हेरेको छैन। लिन्छ तर अब लिन्छ अल्टरनेटिभमा आइपी राखिदियो भने लिन्छ। तपाईँहरूको म क्वेसनमा एउटा यहाँ दिमाग समाउँछु। तपाईँहरूले भन्नुभयो एउटा मेरो वर्ड लिङ्कको लेट डाउन भएपछि मलाई कहाँबाट चल्नु? एनसेलबाट चल्नु पर्यो होइन? कुरा यही हो। अब एनसेलको त्यहाँ चल्दाखेरि तपाईँहरूको त्यो के भन्छ, राउटरमा मेरो दुईटा लिङ्क आउने भयो, राउटरमा यहाँ कनेक्ट गर्छु म, राउटरमा कनेक्ट गर्छु। तर तपाईँहरूको यो राउटरबाट तपाईँको ल्यापटपमा कतिवटा लिङ्कबाट कनेक्ट हुन्छ? एउटाबाट हुन्छ कि दुईटाबाट हुन्छ? त्यहाँनिर यस्तो हुन्छ सर, त्यसमा बेसिकली के हुन्छ भने दुईटा कनेक्सन चाहिँ के अरे स्विचमा आउँछ सर, दुईटैको इनपुट हैन। जस्तो अब R2 को अब गेटवे पनि त्यहीमा आउँछ, यताको गेटवे पनि त्यही दुईटैमा आउँछ, दुईटा छुट्टै आउँछ हैन सर। अनि कम्प्युटरमा गएर एउटामा चाहिँ त्यो जनरलमा हाल्यो, अर्को चाहिँ अल्टरनेटिभमा हाल्यो भने
जस्तो R2 चाहिँ डाउन हुँदाखेरि अटोमेटिकली R3 मा जान्छ स्विचमा डिसाइड हुन्छ कुन गेटवेबाट जाने भने कुन अफ छ कुन डाउन छ भनेर तपाईको दुईटा गेटवे हाल्यो त्यहाँनिर र हजुर एउटा गेटवे मेरो डाउन गरेपछि अर्कोबाट आउने भयो अटोमेटिकली भनेपछि त्यो धेरै टाउको दुख्ने काम हुन्छ सर सबै म्यानुअली गर्नुपर्ने हुन्छ हाम्रो एक दुईजना युजरहरूलाई त्यसको लागि मात्रै हो नत्र धेरै नम्बर अफ युजर छ भने गाह्रो छ सर त्यो तपाईको त यस्तो भयो त्यो त एउटा सानो कम्प्युटर घरको लेभलमा या त स्विच कन्फिगर गर्नु पर्यो त्यहाँनिर हजुर नत्र भने जस्तै हाम्रो कर्पोरेट लेभलमा त त्यो हुँदैन त्यो कर्पोरेट लेभलमा हुँदैन यो त्यो पोसिबलै छैन सर त्यो खाली एउटा सानो उसको लागि मात्रै अप्सनल मात्रै कुरो हो तर डीएनएस चाहिँ हुन्छ त्यो मलाई थाहा थियो तपाईको डीएनएस कस्तो अल्टरनेटिभ गर्न सक्छौं हामीहरु हैन त्यो कुरा चाहिँ गर्न सक्छौं मैले गेटमा चाहिँ कहिले पनि काम गरेको छैन तपाईको यो के अल्टरनेटिभ दिएर किनकि हामी कम्पनीमा काम गर्दा पनि हामीले चाहिँ यही गर्छौं यहाँ चाहिँ जस्तै यहाँको एमएनसी कम्पनीहरुमा तपाईको जीएचएसआरपी हरेक कम्पनीमा छ यहाँ चाहिँ एचएसआरपी एन्ड भिआरपी में कामै चल्दैन यो तरिकाले हुन्छ हाम्रो किनभने चाहिँ मेरो त्यहाँ 1000 2000 युजर हुन्छ हरेक युजरलाई के हुनुपर्छ गेटवे हुनु पर्यो हैन त्यही त मेरो यो नेटवर्क छ यहाँनिर अहिले मानौ अरे कस्तो डुप्लिकेट भयो यसलाई डिलिट गर्नुपर्ने हो अब यो गरौँ अहिले R1 मा गरौँ है सबैभन्दा पहिला R1 मा हामीले के दिने आईपी दिने सबैभन्दा पहिला यसको चाहिँ भिडियो पनि बनाइदिन्न ल FAST fast stone के कुरा मैले बुझेन क्वेशन नै बुझेन अरे भाइ यहाँ डिस्टर्ब भयो अनि यता फुटबलको आउँछ क्या सिबीको लागि पछि कुरा गरौँ न भाइ अहिले पछि कुरा गरौँ है भाइ अहिले अफ टपिकमा कुरा गर्छु इन्टरफेस F0/0 त्यो ठिकै छ पछि म तपाईलाई तिमीलाई भन्नुला सिबीमा के हाल्ने कतिको नलेज छ कुन टपिकमा हाल्दा ठिक हुन्छ नि भाइ इन्टरफेस F0/1 हुन्छ आईपी एड्रेस यहाँनिर 13.0.1 नो शटडाउन है ल यहाँ आईपीएसएन हो अब कहाँ जाने हामी R2 मा जाने R2 मा मलाई यो आईपी कुनमा छ भने F0/0 अनि F0/1 छ ल ठिक छ R2 मा गो कन्फिग इन्टरफेस F0/0 यहाँ कुन आईपी हुन्छ यो हैन र one 92.168.1.2 राख्दिए राउटर 2 नाले मैले हुन्छ ठीक छ ल ठिक छ अनि तपाईको कहाँ जानु पर्यो R3 मा जानु पर्यो F0/1 13.0.2 छ यहाँनिर नो शटडाउन इन्टरफेस F0/0 IP address 192.168.1.3 है यसमा चाहिँ ल यहाँ पनि दियो सबै कुराहरु दियो अब के गर्नु पर्यो हामीले राउटरमा पनि दिनु पर्यो नि त तल पीसीहरु हैन हजुर पीसी पनि दिनु पर्यो मानौ यो मेरो पीसी लाई मैले उ गरेको एज उ गर्दिन सक्छु यहाँनिर ल्यापटप धेरै स्लो छ मेरो यो फिल्टरमा टाइप गर्नु ओके R4 में जाऊँ
इन्टरफेस F0/0 है आइपी दिनु पर्यो यहाँनिर 192.168.1.4 है यो नो शटडाउन एक्जिट अब कहाँ जानु पर्यो R5 मा पनि इन्टरफेस F0/0 आइपी एड्रेस 192.168.1.5 ल अब हामीले के गर्छौं सबैमा आइपी लिएर कन्फिगर गर्छौं डाइरेक्ट कम्प्युटर राखे हुन्थेन सर डाइरेक्ट कम्प्युटर राख्दा हुन्छ तर यहाँ मेरो VPC मात्र छ के उवाला छैन अनि तपाईको अब यहाँनिर मेरो के भयो यहाँ मलाई रिचेबल गर्नु छ कहाँनिर रिचेबल गर्नु छ यहाँनिर एउटा मैले लुप ब्याक बनाए लुप ब्याक 0 बनाए यहाँनिर 1.1.1 चाहिँ मेरो यो के भयो google.com भनेको के मेरो google.com है यो google.com छ मेरो अब google.com छ भनेपछि तपाईको के गर्नु पर्यो भनेपछि कस्तो डबल भइरायो अब यहाँ रिचेबिलिटी हुनलाई के चाहियो भन्नु त पहिला राउटिङ प्रोटोकल हजुर मलाई यो पेशीबाट 1.1 जानु छ भने मलाई पहिला के चाहियो त्यहाँसम्म राउट हुनु पर्यो तर मसँग छैन किनभने हाम्रो के छ यहाँ डिफरेन्ट नेटवर्क छ के भन्नु त हजुर अब डिफरेन्ट नेटवर्क छ भने मैले एउटा राउटिङ प्रोटोकल चलाउनु पर्यो जुन चलाउँदा हुन्छ तपाईहरुको मर्जी है EIGRP OSPF के चलाउने मन छ OSPF चलाइदिउँ हुन्छ सर ल राउटर OSPF कति चलाइदिए मैले 10 चलाइदिए यसमा त डिफल्ट चलाउँदा हुन्छ नि मलाई सबै यसको एडभर्टाइज गर्नु छ आरोमा गयो अब R2 मा कुन गर्नु छ F0/0 र F0/1 गर्नु छ हैन हो कि नभन्नु हजुर F0/0 र F0/1 छ कहाँनिर जाने R2 मा जाने इन्टरफेस यसरी गर्न सक्छ इन्टरफेस रेन्ज F0/0 कहाँसम्म 1 सम्म IP OSPF कति हो 10 हो एरिया 0 यो तरिकाले गर्न सक्छ है इन्टरफेस लेभलमा हेलो हजुर हजुर OSPF हामी इन्टरफेस लेभलमा इनेबल गर्न सक्छौं एउटा त के छ ग्लोबल मोडमा गर्न सक्छौं एउटा हामीले के गर्यौं इन्टरफेस मोडमा मैले इन्टरफेस भित्र गयो IP OSPF 10 एरिया 0 भनेर यसरी गर्न सक्छु है यो बुझ्यो यो कति बेला चाहिँ नयाँ कमान्ड हुन सक्छ यो धेरै जनालाई नयाँ कमान्ड हुन सक्छ इन्टरफेसमा दिँदा पनि हुन्छ तपाईको यो चाहिँ नयाँ कमान्ड हुन सक्छ धेरै जनालाई कि पहिलो इन्टरफेस F0/0 मात्र हुन्छ यो पहिला पनि पहिला पढेको होला अलिअलि थाहा होला नयाँ पढ्ने तपाईहरुलाई त थाहा हुन्छ धेरै जनालाई पहिला पढेको होला कोलाई थाहा थियो इन्टरफेस लेभलमा थाहा थियो बनिया भाइ बिबु भाइलाई थाहा थियो कि नै बिबु भाइ त भागिसकेछ त्यही इन्टरफेसमा मात्र गरेँ मैले पर्टिकुलरली F0/0 र F0/1 मा मात्रै अरु इन्टरफेसमा हुँदैन सकियो नि त्यसरी पर्टिकुलर इन्टरफेसमा गर्न सक्यो हामीले यहाँनिर कुन इन्टरफेसमा मलाई गर्नु छ भने त्यो हिसाबले गर्न सक्छ हामी अब जस्तो तिम्रो ठुल्ठुलो नेटवर्क छ भने चाहिँ इन्टरफेस लेभलमा गर्दा हुन्छ कि त्यो एक कमान्ड दिनु भन्दा इन्टरफेसमा गयोस् रेन्ज हान्दै सिधै एपिजिटी अब इन्टरफेस लेभल र ग्लोबल मोडमा पनि डिफरेन्ट छ त्यो भनेको फेरि CCNA मा पढाउँला है हस् डिफरेन्ट पनि छ त्यसमा नि के भनेर किन दिन्छ भन्ने कुराहरु तिमीलाई फेरि सबै भन्नुपर्छ IP OSPF 10 एरिया 0 यो पनि गरे मैले ठीक छ ल अब कहाँ जानु पर्यो यसमा भइसक्यो हाम्रो बुझ्नुभयो हजुर हजुर अब हाम्रो यो राउटरले यताबाट जानु पर्यो यो राउटरले यताबाट जानु पर्यो तर एउटा कुरा ध्यान दिनु यहाँनिर के छ मेरो स्विच छ कि छैन हजुर स्विच भनेको ल्यान हो ल्यानमा मेरो के छ सेम नेटवर्क छ त्यो भन्नुको मतलब R2 र R3 को पनि नेबरशिप छ कि छैन भन्नु त छ अब मेरो यो राउटर डाउन हुने बित्तिकै मेरो यो नेटवर्क त यसरी लन हुन्छ नि त यहाँ R3 बाट पनि हजुर त्यो कुरा चाहिँ हुनु भएन त्यसैले हामी यो दुईटामा के गर्नुपर्छ R2 र R3 मा त हाम्रो नेबरशिप हुनु भएन है त्यो कुरा चाहिँ नत्र तपाईको चाहिँ यहाँनिर मेरो यो डाउन हुने बित्तिकै नेटवर्क त यसरी यहाँनिर R3 मा जानेको यसरी यहाँसम्म जान्छ त यसरी टुबेलको त किनभने चाहिँ यो दुईटाको नेबरशिप छ डाइरेक्टली के छ नेबरशिप त्यसैले हामी यहाँ नेबरशिप गर्छ यसलाई ब्रेक गर्छ यो दुईटालाई के गर्छ ब्रेक तर मलाई OSPF भित्र के गर्नु छ त्यो नेटवर्कलाई एडभर्टाइज पनि गर्नु छ के गर्नु छ
एडभर्टाइजमेन्ट नेटवर्कलाई मलाई एडभर्टाइज गर्नु छ तर नेबरसिप हुनु भएन। कसरी गर्छौँ यो कुरालाई के थाहा छ इन आइडिया? छैन सर। ठिक छ ल, अब हेर्नुहोस् यहाँनिर चाहिँ यस्तो गर्नु सक्छौँ हामीले। राउटर ओएसपी अब कति 10 हो। प्यासिभ इन्टरफेस कुन छ मेरो प्यासिभ इन्टरफेस? जहाँबाट मेरो प्यासिभ इन्टरफेस नेबर बनेको छ नि त्यसलाई हामी के गर्ने? प्यासिभ इन्टरफेस यसरी। अब प्यासिभ इन्टरफेस गर्ने बित्तिकै के हुन्छ? यसले हेलो मेसेज पठाउँदैन। हेलो मेसेजलाई के गर्छ? यिनीहरूले डिनाइ गर्छ। जब तपाईँको हेलो मेसेज एक्सेस हुँदैन भने चाहिँ नेबरसिप बन्दैन। हो कि होइन? दुईटै राउटरमा गर्नुपर्छ त्यो। एउटामा गर्दा पनि ठिकै छ, एउटाले पठाउँछ एउटाले पठाउनु। अब दुईटैमा गरिदिनु हुन्छ। डाउन भनेर आयो कि न मेसेज नेबरसिप। हजुर हजुर। ल अब अर्को राउटरमा गर्दा पनि केही फरक पर्दैन। यहाँ पनि मैले गरिदिएँ। राउटर यो प्यासिभ इन्टरफेस भन्ने हुन्छ, यो ट्रबल सुल कमान्ड हो। कहिले तपाईँको त्यहाँ गरिदिन्छ गलत। प्यासिभ इन्टरफेस F0/0। ल दुईटै मेरो यो प्यासिभ इन्टरफेसमा चाहिँ अब यिनीहरूले कुनै हेलो मेसेज पठाउँदैन कि ओएसपीको चाहिँ। तर मलाई EIGRP को नेबरसिप बनाउनु छ भनेपछि के गर्नु पर्यो? मलाई कतिपयले के भन्छ भनेपछि एन्सर सर त्यो पोर्ट लाइन डाउन हान्दिउँ भन्छ। कतिपयले के भन्छ? होइन त्यो नेटवर्क डिनाइ हान्दिउँ भन्छ कतिपयले चाहिँ। हजुर त्यसरी हुँदैन। किन भन्नु न, मलाई ओएसपीमा नेबरसिप चाहिएको छैन तर मलाई EIGRP मा त नेबरसिप चाहिनु सक्छ नि त पछिको दिनमा। त्यही त हो। तर पर्टिकुलरली एउटा राउटिङ प्रोटोकल भित्र गएर मैले के गर्थेँ? प्यासिभ इन्टरफेस के त्यसलाई प्यासिभ इन्टरफेस गर्ने बित्तिकै त्यसले गर्छ हेलोलाई सेन्ड गर्दैन। हेलो सेन्ड नआउने बित्तिकै के हुन्छ? नेबरसिप डाउन। हजुर बुझ्नुभयो? सर अब यसमा हामीले अब स्ट्याटिक राउटिङ प्रोटोकल युज गरेको भए त्यसमा गरे भए त पर्दै पर्दैन नि यो कुरा त लफडै पर्दैन। ए नेबरसिपको कुरा आउने 1 to 1 ल अब म R5 मा गयो। सबै कुराहरू मेरो कन्फिगर भइसक्यो यहाँनिर है। अब R2 मा आएर हेरौँ। R2 मा आएर मसँग त्यो 1.1 को राउट छ कि हेरौँ। दोस्रो आइपी राउट 1.1 छ मसँग? छैन। किन छैन? किनकि प्रब्लम छ हाम्रो स्वाइपी ओएसपी नेबर त मेरो 13.0.1 सँग छ त। बट किन आएन भनेपछि मैले R1 मा लुप ब्याक बनाएकै छैन हैन। आइपी एड्रेस 1.1.1 255.255.255. अब यसलाई ओएसपी मा हाल्नु पर्यो कि परेन? पर्दैन। किन? डिफल्ट चाहिँ सबै लिइहाल्छ उसले। डिफल्ट चलाएको छ नि त हामीले। डिफल्ट चलाएको छौँ। ल हेर्नु त मसँग 1.1 आइयो। ठिक छ आइयो। अब यो ल्यापटपले त्यहाँसम्म कसरी पिङ गर्छ भन्ने कुरा हो। R4 मा आउने यो भनेको पिसी हो है। होस्ट नेम मैले पिसी राखिदिएँ। पिसी नम्बर 1। अब मेरो यदि तपाईलाई राउटरले एज अ ल्यापटप बनाउनु छ भने के गर्नु पर्यो? राउटिङ प्रोटोकल के गर्नु पर्यो? डिसेबल गर्नु पर्यो। हजुर हो कि हैन? नो आइपी राउटिङ प्रोटोकल के भयो? डिसेबल भयो। यहाँ कुनै राउटको फिचर काम गर्दैन किनकि हामीले राउटिङ प्रोटोकल के गर्दिए? डिसेबल गरिदिए। अब यो एज के भयो? पिसी भयो। पिसीमा मैले के दिनु पर्यो? डिफल्ट गेटवे दिनु पर्यो कि परेन? हजुर गेटवे। अब गेटवे मैले के दिएँ भनेपछि तपाईँको यो पिसीलाई चाहिँ यो वाला आइपी दियो है। यो F0/1 को 192.168. कस्तो होला यो 192.168.1. कति हो? 2 होइन र? किन गल्ती भयो? यहाँनिर 3 एउटा बढी रहेछ नि। यो ल्यापटपको कीबाट मलाई हुँदै हुँदैन। ल गेटवे दिएँ हामीले। ट्रेस गरौँ न। मेरो पहिला ट्रेस भन्दा पिङ गरौँ। पिङ भइरहेको छैन त्यहाँसम्म। पिङ 1.1 भइरहेछ? भइरहेछ तर कताबाट गइरहेछ हेरौँ न त। कताबाट गइरहेछ? गेटवे कहाँ छ मेरो? 2 छ कि नै यहाँनिर हेर्नु त। 2 हजुर यताबाट गइरहेछ। यसको हो नि त आइपी 192.168.1.2। हजुर अब R3 मा पनि जाउँ। तर R3 बाट चाहिँ जाँदै गएन। कताबाट गएन? R3 बाट जाँदै गएन है। नो आइपी राउटिङ गर्नु पर्यो परेन? नो आइपी राउटिङ डिसेबल गर्नलाई आइपी डिफल्ट गेटवे मैले चाहिँ यो के गर्दिएँ? R3 को गेटवे दिदिएँ। यसलाई चाहिँ के दिदिएँ? 3 को गेटवे। गेटवे ल ट्रेस गर्नु त। यो चाहिँ कताबाट जान्छ? यो 3 बाट जाने हो। कताबाट? 3 बाट गयो कि नै यो चाहिँ? हजुर ल अब ध्यान दिनु है सबैले यहाँनिर। यो पिसी यताबाट 3 बाट गइरहेछ। यो कताबाट गइरहेछ? 2 बाट गइरहेछ। हजुर किन भन्नु न हामीले यहाँ गेटवे के रहेछ पर्टिकुलरली यताबाट जा भनेछ कि 3 बाट जाने यहाँ। हजुर अरूले बुझिरहेको छ कि नै? यतिजनाले हुनु त सबैजनाले सर बुझिरह। सबले बुझिरह्यो? अब हाम्रो कुरा के हुन्छ? मेरो यदि यो राउटरको F0/0 डाउन हुने बित्तिकै अब यो राउटले कताबाट जान्छ त? त्यो हो कि कुराकानी है।
मेरो R3 मा गयो, मैले R3 मा गएर इन्टरफेस F0/0 के भयो, मेरो डाउन भयो रे, किन कारणवश डाउन भयो, के भयो डाउन। अब डाउन गएपछि अब यसमा ट्रेस गरौँ न, के भयो मेरो प्याकेट चाहिँ ड्रप भयो कि भएन भन्नु त? प्याकेट ड्रप भयो, किनकि मेरो गेटवे के भयो डाउन भयो कि भएन? अब मेरो लागि के हुनुपर्छ, यो डाउन भए पनि यताबाट जानुपर्ने हो नि त, यताबाट, बुझ्नुभयो? तर गइरहेको छैन, किनभने चाहिँ हामीले गेटवे त यो दिएछौँ .3 गरेर। अब .2 दियो भने फेरि के हुन्छ, यताबाट जान्छ, फेरि 3 बाट जाँदैन पछि। त्यो कहिलेसम्म गरिराख्ने त .3 .2 कहिलेसम्म गरिराख्ने त? तर हामी यस्तो गर्न सक्छौँ नि त, दुईटैको गेटवे के हुनु पर्यो, एउटै कमन भएपछि त्यो होला कि नहोला? यसको र यसको गेटवे मैले एउटै कमन गर्ने भने त दुईटैबाट जान सक्छ कि सक्दैन फेरि त? सक्छ नि। अब त्यसको लागि हामी कन्फिगर गर्छौँ, गरौँ है कन्फिगर। अब बुझ्नुभयो सबले? ल त्यसको लागि अब हामी के गर्छौँ, HSRP कन्फिगर। R2 मा जाने तपाईँको जुन इन्टरफेस छ नि यहाँनिर कनेक्टेड गेटवेमा, त्यहाँ गएर गर्ने इन्टरफेस F0/1। अब यहाँनिर हुन्छ स्ट्यान्ड बाई भनेर, स्ट्यान्ड बाई तपाईँको के त ग्रुप नम्बर बनाउने, यहाँनिर के बनाउने ग्रुप नम्बर 1 2 3 5 तपाईँको मर्जी कति, मैले 10 दिएँ ग्रुप नम्बर, ठिक छ। आइपी दिएँ, अब भर्चुअल आइपी के दिने त, एउटा हामीले दुईटा गर्छ भर्चुअल आइपी। हेलो फिजिकल आइपी के हुन्छ तपाईँको डिफ्रेन्ट हुन्छ, तर भर्चुअल आइपी त हामी सेम गर्न सक्छौँ नि दुवैतिर। सबैले बुझ्यो कि बुझेन, अलिकति एडभान्समा गयो कि बुझ्या हो कि नबुझ्या हो कि? भर्चुअल आइपीको कन्सेप्ट बुझेको छ। यहाँनिर अब मैले के गर्थेँ 192.168.1.100 दिएँ कि थिएन यसरी दिएँ। स्ट्यान्ड बाई 10 बाई डिफल्ट प्रायोरिटी कति हुन्छ, 100 हुन्छ होइन? बाई डिफल्ट 100 हुन्छ, तर मलाई R2 लाई के गर्नु छ, एक्टिभ बनाउनु छ भने मैले प्रायोरिटी बढाउन सकिनँ, यसरी बढाउन सक्छ नि। जसलाई मैले प्रायोरिटी ज्यादा गरेँ के हुन्छ, त्यो एक्टिभ हुन्छ, त्यो यो गरिदिएँ मैले। स्ट्यान्ड बाई 10, अब यहाँनिर एउटा प्रिम्सन भन्ने कमान्ड हुन्छ, के हुन्छ प्रिम्सन, प्रिम्ट के हुन्छ प्रिम्ट। यो प्रिम्ट चाहिँ किन दिन्छ भने कसैलाई थाहा छ? पहिला पढेको होला, कसैलाई थाहा छ भने भन्नु। ल यो हामीले प्रिन्ट दियो, किन भनेपछि यदि मेरो यो राउटर डाउन भएपछि यो के हुनु पर्यो, एक्टिभ हुनु पर्यो कि भएन? अनि यो राउटर फेरि अप आउने बित्तिकै यो राउटरलाई मलाई फेरि अझै एक्टिभमा राख्नु छ भने त प्रिम्सन कमान्डले गर्छ के। प्रिम्सनले के गर्छ, तपाईँको मेसेज पठाएर हुन्छ, मेसेज पठाएर हुन्छ मेरो। अब सिनारियो ध्यान दिनु त, यहाँनिर यो अलिकति कमान्ड पो सही छ, तर किन गर्यो भने बुझ्नु परेन। बुझ्यो सर, आएपछि फेरि त्यही हुन्छ। हो प्रिम्सनले त्यो गर्छ, पठाइरा हुन्छ। यो एक्टिभ छ, यो के छ मेरो स्ट्यान्ड बाई छ, यो डाउन हुने बित्तिकै के हुन्छ, यो एक्टिभ हुन्छ कि हुँदैन? अब फेरि यो तपाईँको अप आयो, यो के हुन्छ फेरि अप। अब यो अप आएपछि फेरि यो स्ट्यान्ड बाईमा जानुपर्छ, तर जाँदैन यदि हाम्रो प्रिम्सन के छ, डिसेबल छ भने। हो प्रिम्सन कमान्डले के गर्छ, यसलाई मेसेज पठाउँछ म अप आयो भनेर, अनि फेरि के हुन्छ प्रायोरिटी पठाउँछ नि 110 भनेर। अनि त्यसपछि यसले के गर्छ, अझै पनि यो स्ट्यान्ड बाईमा जान्छ, अनि यो के हुन्छ फेरि एक्टिभ हुन्छ यसरी। बुझ्नुभयो? ल अब हामीले आइपी दिए, त्यसपछि के गरौँ, राउटर 2 मा गएर यो दिएँ मैले। अब त्यसपछि कहाँ जाने, R3 मा। R3 मा गयो, इन्टरफेस F0/0, स्ट्यान्ड बाई कति छ, ग्रुप नम्बर 10 छ हैन, ग्रुप नम्बर सेम हुनुपर्छ फेरि। आइपी कति हो, भर्चुअल आइपी 100, स्ट्यान्ड बाई कति हो 10, प्रिम्सन इनेबल। तर हाम्रो यहाँ के प्रायोरिटी सेट गर्नुपर्छ, पर्दैन नि, किन मैले R2 लाई के गर्नु छ, एक्टिभ बनाउन सक्छ छैन। अब यहाँनिर हेरौँ ल, सो स्ट्यान्ड बाई भनेर हुन्छ कमान्ड, सो स्ट्यान्ड बाई ब्रिफ। सो स्ट्यान्ड बाई ब्रिफ गर्दाखेरि मलाई यहाँनिर देखाए नै F0/0 मेरो चलेछ, ग्रुप नम्बर कति हो 10, प्रायोरिटी कति दिएछ हामीले 120, स्टेटस क्या छ एक्टिभ, अनि यहाँ लोकल छ। त्यसपछि स्ट्यान्ड बाईमा के हुनुपर्छ, यो वाला हुनुपर्छ नि राउटर स्ट्यान्ड बाईमा मेरो। अहिले त्यो आउँछ, किन टाइम लिन्छ 3:10 सेकेन्ड यसको है, टाइमर 3:10 सेकेन्ड।
10 सेकेन्ड 3:10 सेकेन्ड अननोन भनेर आएछ अहिले आउँछ टाइम लाग्छ 3:10 सेकेन्ड उनीहरूले एक्सेस गर्छ तपाईँको यहाँ भर्चुअल आइपी भनेर आएको छ नि यो 192.168.100 भनेर हाम्रो भर्चुअल यो छ अननोनमा यहाँ के हुनुपर्छ तपाईँको 192.168.1.3 हुनुपर्छ यहाँनिर 1.3 यो किन आइरहेको छ आउनुपर्छ टाइम त्यति नलिनु पर्ने हो सो स्ट्यान्ड बाई ब्रिफ इनिट स्टेटमा छ यो अहिले इनिशियलाइजेसन स्टेटमा छ सही त छ नि हाम्रो कन्फिगर F0/0 मै हो ठिक छ कहिलेकाहीँ हामीले कन्फिगरेसन इन्टरफेस गलत गरिदिन्छौँ क्या यो स्ट्यान्ड बाई प्रायोरिटी एरिया ठिक छ यो पनि ठिक छ शटडाउन त हानेको छैन हामीले पोर्ट कुनै शटडाउन त गरेको छैन गरेको थियौँ सर एउटा सर्ट गरेको सर एउटा शटडाउन गरेको थियौँ अघि हो यसको शटडाउन गरेको थिएँ मैले सही कुरा त्यही त त्यो यसको शटडाउन छ हैन है यसरी थाहा पनि पाउनु पर्यो किन आएन भनेको है नो शटडाउन ल त्यही त त्यहाँ किन आइरहेको छैन भनेर हो कि यहाँनिर मेरो नम्बर यहाँनिर अननोनमा के भन्छ स्ट्यान्ड बाईको आइपी देखाउनु पर्छ यहाँनिर चाहिँ को रहेछ भनेर बुझ्नुभयो सो स्ट्यान्ड बाई ब्रिफ अहिले अननोन अहिले मेसेज एक्सचेन्ज गर्छ आउँछ आयो अहिले आएछ ल अब मैले थाहा पाएको भएन भने मेरो स्ट्यान्ड बाईमा को रहेछ यो राउटर रहेछ 192.168.1.3 भनेर ल अब 3 मा यहाँ हेरौँ 3 मा मेरो एक्टिभ को आउँछ यसको स्ट्यान्ड बाई ब्रिफ ल हेर्नुहोस् त आफू के छ स्ट्यान्ड बाईमा छ एक्टिभ राउटरको छ 192.168.1.2 छ कि छैन थपाउनु भर्चुअली अब हामीले गएर के पत्ता मेरो भर्चुअल कमन आइपी के छ 192.168 छ कि छैन यहाँनिर अब कमन आइपी हजुर 192.168.1.100 फिजिकल आइपी के छ यहाँ 2 छ यहाँनिर 3 छ तर अब यो दुईटै के छ मेरो लागि कमन छ कि छैन हजुर दुईटैको लागि R2 को लागि पनि कमन छ R3 को लागि पनि कमन छ भने अब मेरो के भयो गेटवे हुने भयो कमन हुने भयो गेटवे अब यहाँनिर जाउँ R3 मा गयो R4 मा जाउँ पहिले सरी R4 मा जाउँ कन्फिटी नो आइपी डिफल्ट गेटवे हैन त अनि मेरो आइपी डिफल्ट गेटवे हानौँ न अब जुन हाम्रो शैलीको के छ 192.168.1.100 ल अब मेरो कहाँबाट जानु पर्यो यो एक्टिभ राउटरबाट को एक्टिभ राउटर 2 हो कि हैन 2 बाट जान्छ गयो 2 बाट 2 1.2 अब 5 मा गरौँ त्यही दिम सेम आइपी डिफल्ट गेटवे के हो 192.168.1.3 हो कि हैन भन्नु त अरे सरी 100 ल ट्रेस राउट गरौँ ल हेर्नुस् त 2 बाट जानुपर्छ यो पनि गयो कि हैन ल 4 र 5 को दुईटै हेर्दा 2 बाट गइरहेछ नि मेरो गेटवे हजुर किन भनेपछि अहिले हाम्रो के छ यो एक्टिभ राउटर के छ एक्टिभ राउटर छ एक्टिभ राउटरबाट के छ मेरो पास हुन्छ अब एक्टिभ राउटरलाई मैले के गर्दिन्छु डाउन गरिदिन्छु के गर्दिन्छु हामी डाउन R2 मा डाउन गरिदिन्छु यसलाई अहिले त R2 बाट गइरहेछ नि त सबै ल R2 लाई मैले डाउन गरिदिएँ R2 लाई अब के हुन्छ हेरौँ 30 सेकेन्ड लाग्छ होला सर स्ट्यान्ड हजुर एक्टिभ भए 30 सेकेन्ड लाग्छ होला हैन 10 सेकेन्ड हो 3:10 सेकेन्ड अब आइसक्यो त्यो ल हेर्नु त ल 3 बाट गयो कि नै अब हजुर अघि कहाँबाट गइरहेछ 2 बाट अहिले कहाँबाट गयो 3 बाट भनेपछि मेरो कुनै ट्राफिकमा प्रब्लम भयो त अब छैन नि छैन ल यसरी गयो 3 बाट जानुपर्छ गयो मलाई के प्रब्लम परेन भएपछि 2 बाट जान्छ होला सर भनेपछि हाम्रो प्रब्लम सल्भ भयो कि भएन भन्नु त एउटा डाउन गर्ने मेरो अर्कोबाट जान्छ भनेको बुझ्या हो सबैले बुझ्यो Yes, sir. यो अब आयो कि न फेरि यहाँनिर स्ट्यान्ड बाईको मेसेज आयो ग्रुप नम्बर 10 स्ट्यान्ड बाई एक्टिभ भनेर आयो कि न यहाँनिर एक्टिभ आयो
हजुर ल अब फारबाट अझै ट्रेस गरौँ म यहाँनिर ट्रेस गर्छु अब 2 बाट जानु पर्यो किनकि एक्टिभ राउटरबाट भयो कि नै हेर्नु त अब 4 मा आएर पनि हेरौँ ल भएन हजुर बुझ्यो कि बुझिएन तपाईहरुले बुझ्यो सर बुझ्यो कसैलाई के क्वेशन कसैलाई के क्वेशन त्यो के रे भर्चुअल इन्टरफेसमा आइपी दिने कमान्ड के रे सर स्ट्यान्ड बाइ 10 ग्रुप नम्बर त्यसपछि तपाईले दिने मैले यहाँ भिडियोमा रेकर्ड गरिरहेको छु सर पाउनुहुन्छ ए ल यो भिडियोमा हेर्नु भिडियो अलिकति कुनै कुनै पज गरेर गरे हुन्छ टोटल भिडियोमा त नगरौँ कमान्डहरु चाहिँ पाउनु सक्नुहुन्छ है र तपाईलाई लेख्ने मन छ भने लेख्न सक्नुहुन्छ इन्टरफेस f0/1 कमान्ड यो मेरो ल लेख्नुस् स्ट्यान्ड बाइ 10 आइपी यो छ स्ट्यान्ड बाइ 10 यो छ अब एचएसआरपी तपाईको एचएसआरपी अझै पढ्ने धेरै ठुलो कुरा छ सीसीएन मा यति भइ पुग्छ है हजुर त्यो बानी भाइ कहाँ गयो बानी भाइले फेरि क्वेशन गर्छ हैन भन्दिनु भन्छ फेरि अहिले लेभल हुन्छ नि भनेर सबै एकैचोटी कहाँ पढ्ने यति कुरा पढाएको पनि धेरै ध्यान दिएर पढ्नु तपाईलाई सीसीएनपी गर्न सजिलो हुन्छ क्या त्यसपछि सीसीएनपी गर्न सजिलो हुन्छ मानौं यस्तै यस्तै आयो भने सजिलो छ भने गर्न सक्छ सजिलो छैन भने गर्न सक्दैन मा गयो भने तिम्रो अब नर्मली एचएसआरपी को कन्सेप्ट यही हो है एचएसआरपी कन्सेप्ट यही हो तर यसमा पनि अझ एडभान्स लेभलमा जाने भए अझै पनि केही कुराहरु चाहिँ छ कि अलिअलि है अझै पनि एडभान्समा जाने भए कुराहरु छ तर नर्मली तिमीले यति पनि कुराहरु थाहा पायो भने तिमीले आफै सेल्फ गर्न सक्छौ के बिस्तारै कुराहरु अरु तर पहिला त तिमीलाई थाहा पनि हुनु पर्यो नि एचएसआरपी के थियो कमसेकम एटलिस्ट थाहा त भयो एचएसआरपी के रहेछ कसरी कन्फिगर गर्ने छ प्रिम्ट कमान्ड म किन दिन्छौ स्ट्यान्ड बाइ भनेको भर्चुअल आइपी हामी किन दिन्छौ भने थाहा त भयो नि एकदम किन दिएको रहेछौ भन्ने पनि थाहा भयो अब यति गरिसकेपछि एडभान्स कुराहरु अलि आफै गर्न सकिन्छ के अलिअलि है यो त एउटा बिगिनिङ हो तिमीले फेरि अब नेक्स्ट टाइममा तिमीले कहीं एचएसआरपी को टपिक भेट्यो भने तिमीले सेल्फ पढ्दाखेरि बुझ्छौ के कुराहरु अब चाहिँ त्यो कुराहरु धेरै आइडिया हुन्छ नसुनेको भन्दा केही न केही आइडिया त हुन्छ नि अब एकदमै धेरै कुरा सजिलो भएको छ सर पढ्नलाई अहिले चाहिँ ठीक छ अनि अरु भन्नु त सर एउटा क्वेशन के रे यो इन्टरभिल्यानमा हजुर सर मैले हिजो एउटा आफै सेल्फ गरेको त्यसमा चाहिँ मैले VTP युज गरेर गरेको जस्तो के रे सर्भर क्लाइन्ट गरेर यो यसमा चाहिँ मेरो क्वेशन के भने सबभन्दा बेस्ट प्र्याक्टिस के हो सर कुन चाहिँ मेथड चाहिँ युज गरिन्छ प्रायः जसो इन्टरभिल्यान गर्दाखेरि तपाईको VTP युज गर्ने कि राउटरबाट L3 बाट गर्ने कि म्याक्सिमम राम्रो कम्पनीमा तपाईको के हुन्छ भने त्यहाँ L3 बाटै हुन्छ सबै L3 तपाईको स्विचबाटै हुन्छ त्यहाँ L2 को खासै ल्याउँदैन उनीहरुले L3 स्विचबाटै गराइन्छ कम्पनीहरुमा ठुलठुलो कम्पनीहरुमा L3 बाट त्यसको के टेन्सन पर्दैन अनि DTP को कन्सेप्ट गर्नु DTP को नट नेसेसरी त्यो DTP को कन्सेप्ट अलग कुरा हो तपाईको हैन यसरी ल उहाँको क्वेशनहरु VTP पनि ठिकै लाग्यो सर मैले हिजो एउटा चाहिँ प्र्याक्टिस गरेको थिएँ VTP को इन्टरभिल्यानसँग केही कनेक्सन छैन त्यस्तो खासै चाहिँदैन त्यस्तो चाहिँदैन अब तपाईले यहाँ हामीले अस्ति पढेको होला थाहा होला मैले यहाँनिर भिल्यान हामी इन्टरभिल्यान कति गरेर गर्न सक्छौं एउटा ट्रङ्कबाट पनि गर्न सक्छौं हैन हामी हजुर ट्रङ्कबाट एउटा इन्टरफेसबाट हजुर अब तपाईको एउटा राउट इन स्ट्याक भन्ने अर्को छैन हजुर राउट इन स्ट्याक राउट इन स्ट्याक छ तपाईको त्यसपछि राउटर टु स्विचमा पनि कसरी गर्ने ल राउटर टु स्विच कनेक्ट छ भन्ने राउटर इन स्टिक भन्ने राउटर टु L3 स्विच भन्ने पनि कन्सेप्ट छ एउटा हैन यो तरिकाले हामी इन्टरभिल्यानहरु गर्न सक्छौं तरिकाले तर कम्पनीमा धेरै जस्तो भनेको तपाईको यो ट्रङ्क त अलि कमै हुन्छ यो इन्टरफेस यो स्ट्याकबाटै हुन्छ कतिपय चाहिँ तपाईको के हुन्छ भने स्विच टु स्विच छ भनेपछि ट्रङ्कको केसमा हुन्छ है स्विच टु स्विचमा के हुन्छ ट्रङ्क केसमा गर्दा ट्रङ्क यस
टर्नको केसमा ट्रङ्क हुन्छ बेसमा गर्दा राम्रो कि सर इन्टरफेस बेसमा गर्दाखेरि राम्रो? तपाईको ट्रङ्क बेसमा गर्दा पनि राम्रो हुन्छ मलाई चाहिँ, किनभने चाहिँ एउटा भिलेन डाउन हुने बित्तिकै अर्को भिलेनबाट मेम्बरशिप अप आउँछ। यदि तपाईको ट्रङ्क अपै छ भने हुन्छ, त्यो फाइदा हुन्छ। त्योहरू हुन्छ। त्यसपछि तपाईको इथर च्यानलमा पनि L3 इथर च्यानल हामी गर्न सक्छौँ। मानौ मेरो अहिले एउटा लिङ्क छ, फिजिकल डाउन हुने बित्तिकै हुन्छ, मेम्बरशिप डाउन हुन्छ, मेम्बरशिप डाउन हुन्छ। तर हामीले के गरेर चाहिँ L3 इथर च्यानल युज गरेछ भने चाहिँ यो पनि त गर्न सक्यो, कम्बाइन गर्न सक्यो दुईटै च्यानललाई। हजुर अस्ति गर्नु सक्यो। अनि तपाईको यो डाउन हुने बित्तिकै मेरो मेम्बरशिप त यहाँबाट पनि बन्छ नि। हजुर बन्छ। तपाईको यदि के छ यो इथर च्यानल छ भने, इथर च्यानल छ भने हजुर यो पनि फाइदा हो। सर अस्ति बिर्सेँ सर, कतिवटा म्याक्सिमम कतिवटा भन्नुभएको थियो इथरनेट च्यानल पोर्ट? इथरनेट च्यानल तपाईँको म्याक्सिमम 8 छ, बुकहरुमा लेखेको 8 भनेर लेखेको छ। 8 वटासम्म हामी कम्बाइन गर्न सक्छौँ। त्योभन्दा माथि एडभान्स लेभलमा जाने भएपछि अर्को कुराहरु पनि छ सर। त्यहाँनिर तपाईको त्यो के भन्छ एक्टिभ पेस्टिङ हुने भन्ने हैन? तपाईको त फेरि सीसीआई लेभलतिर छ, छोड्नु अहिले तपाईलाई त्यति बेला धेरै काफी हो के। यस्तो हो के सर, मैले पढाउँदा मलाई कस्तो भन्छ नि कहिले काहीँ चाहिँ धेरै कुराहरु छ, अब कति भन्ने कति नभन्ने कुराहरु छ के। हैन सर, अलिकति यो ब्रिफ हुँदाखेरि चाहिँ हामीलाई पनि, किनभने अलिकति हाम्रो इन्ट्रेस्ट नि भयो। अब हामी प्रयासले अब के न के सेल्फ भए पनि अब ट्रेनिङ भने एक्चुअली लिएको भएर यसो भन्दाखेरि चाहिँ धेरै आइडिया आउँदो रहेछ। त्यसपछि हामीले जस्तै बुक पढ्दाखेरि चाहिँ एकदम क्लियर हुँदो रहेछ के सरले भन्नु। मैले पनि लाग्छ मलाई तपाईहरुलाई सीसीएन लेभलकोमा जति एक्सप्लेन गर्नु त्योभन्दा अलि बढी नै गरिरहेको छु जस्तो लाग्छ है। धेरै टपिकहरुमा गरिरहेको छु धेरै जुन बेसिसमा तपाईले सीसीएन अरु ठाउँमा पढ्नु भएको छ, अरु टिचरहरुबाट हेर्नु भएको छ, त्यो भन्दा मैले केही न केही दुई चारवटा कुराहरु चाहिँ अलि एक्स्ट्रै भनिरहेको हुन्छु जस्तो लाग्छ है मलाई चाहिँ आफूलाई। किनभने चाहिँ मैले पनि सीसीएन पढेको हो, मलाई कसरी पढाएको थाहा छ, मैले पढेको पनि थाहा छ, मैले हेरे पनि छु टिचरहरुले कसरी पढाउँछ भने त्यो पनि हेरेको छु मैले। त्यही भएर के यो सरले त के पढाउन गफै गफ दिन्छ जस्तो लाग्छ तपाईहरुलाई? लाग्छ एउटा पुरा नयाँ कुरा नै सोध्न त पाइहाल्छ नि। यस, क्वेशन कुनै पनि लेभलको सोध्नु मलाई केही फरक पर्दैन। तपाईहरुले अहिले क्लासमा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब कति बेला डिस्टर्ब हुन सक्छ हैन? हजुर पछि मजाले क्वेशन सोध्नु होला। पशुपति भाइको क्वेशन के थियो मजाले सोध्दा पछि। सर अघि त्यो इन्टरभेलिङको VTP को कुरा गर्दै थिएँ सर, त्यसमा चाहिँ मैले एउटा एक्सपिरियन्स भनौँ न, एउटा के जुन भिलेन डाटाबेस छ नि त्यो के रे सर्भर क्लाइन्ट बेस गर्यो भने अटोमेटिकली अपडेट गर्ने भएको भएर किन चाहियो ल्यापटप चाहियो? ल्यापटप चाहियो हैन? के टपिकहरुको लागि चाहिँ फोकस गरेर एउटा रोडम्याप जस्तो बनाएर उनीहरुलाई पढाउनु पर्छ। अलि सकाइदिन्छु 40 मिनेटमा। यही भन्नु तपाईको क्वेशन। के रे इन्टर भिलेनमा चाहिँ VTP को कन्सेप्टले के सर, जस्तो अब हरेकमा चाहिँ के रे भिलेन क्रिएट गरिराख्न भन्दा VTP युज गरेर सर्भर क्लाइन्ट बेसमा गरेर डाटाबेस अपडेट गर्दाखेरि त्यो पनि त युजेबल हुन्छ होला नि सर हैन? तपाईको त्यो कुरा त भयो, तर तपाईले अब VTP मा कुन चाहिँ मोडमा गर्नुभयो? सर्भर क्लाइन्ट एन्ड ट्रान्सफर भन्ने तिनटा मोड छ नि तपाईको। हजुर सर्भर क्लाइन्टमा गरे। अब सपोज त्यसमा अब एडभान्टेज एन्ड डिसएडभान्टेज भन्ने दुईटै कुरा छ। सपोज मलाई यो स्विचमा भिलेन नम्बर 10, भिलेन नम्बर 20 एन्ड भिलेन नम्बर 30 मात्र चाहियो हैन सपोज। तपाईको क्लाइन्ट छ भने यो तीनवटा भिलेन आउनु भयो नि त यो स्विचमा पनि। अब जबकि डिजायरेबल चाहिँ नहुने चाहिएको छैन हो, यो त मेरो डिसएडभान्टेज भयो फेरि मलाई यहाँनिर। यो कुराहरु हुन्छ। अनि भिलेन नम्बर 20 तपाईलाई डिलिट गरिदियो भने यहाँ सपोज भिलेन नम्बर 20 मा युजरहरु कनेक्ट थियो, यो सबै के भयो त उड्यो नि सबै। अब बुझ्नुभयो अलिकति? हजुर सर हो सर, हो यसरी पढ्दै गर्नु, क्वेशनहरु पुट आउट गर्दैन अलिकति, अनि मजाले दिमाग खुल्दै जान्छ अलिअलि। अरु कसैको क्वेशन? एउटा कुरा अब गरौँ है ल तपाईले यहाँनिर। ल तपाईले कसैले क्वेशन अलि लजिकले क्वेशन नै सोधेन कसैले पनि। मानौ मेरो F0/1 डाउन भएपछि यसलाई थाहा हुने भयो के भन्छ यो एक्टिभ हुने भयो कि भएन? तर मेरो यो भन्दा माथिको यो डाउन भएपछि कसरी थाहा हुन्छ त्यसलाई? अब यो पो तपाईहरुको के छ, एउटा नेटवर्क भित्र छ, डाइरेक्टली कनेक्टेड छ, योलाई थाहा हुने भयो, यसले STDP नेट पठाउँछ। तर इन्डाइरेक्ट पोर्ट उसको डाउन भएपछि यसलाई कसरी थाहा हुन्छ? अब
छ कि छैन भन्नु त ल। हुन सक्छ त्यो। अब मानौ मेरो यो F2/0 यो ठिकै सबै कुरा चलिरहेको छ। इन्टरफेस F0/0 गरेर मैले के गर्दिए डाउन हान्दिए। के गर्दिए डाउन गर्दिए है F0/0 लाई। सो स्ट्यान्ड बाई ब्रिफलाई हान्नु अझै पनि मेरो के छ यो एक्टिभै देखाइरहेको छ कि छैन। जबकि यो मेरो पोर्ट के भयो F0/0 डाउन छ। अब त्यहाँ ट्रेस गरौँ न। ट्रेस गर्दा के भन्छ हेर्नुहोस् त ल। प्याकेट चाहिँ इन्टर गरेर ड्रप हुन्छ कि हुन्न ल। यहाँनिर के भयो होस्ट अनरिचेबल भनेको भनेन। हजुर उसम्म त आइयो तर यसले फरवर्डै गरिरहेको छैन भनेपछि मेरो प्रब्लम हो कि नै फेरि अझै। ल यो सल्भ यो सबैले आफै हेरेर आउने है यो क्वेसनको एन्सर चाहिँ। ल हुन्छ सर त्यो होमवर्क जस्तै भयो। होमवर्क जस्तै भएन भने म हान्दिछु एउटा कमान्ड छ धेरै छैन एउटा दुईटा कमान्ड छ। ल क्वेसन बुझ्यो कि बुझेन सबैजनाले? एकदम बुझ्यो क्लियर छ सर। कसरी तर यो भिडियो चाहिँ तुरुन्तै हालिदिनु सर किनभने कमान्ड चाहिँ अलि कन्फ्युजन छ सर किनभने युजफुल छैन नि त्यो कमान्ड। त्यो R2 को नभए सर R1 को F0/0 डाउन भयो भने सेम हो नि त केस त हैन सिनारियो त। यो डाउन भयो भने त टोटली नेटवर्कमै डाउन भयो तर मेरो कमसेकम यहाँनिर सम्मको डाउन के। तपाईको यो नै डाउन भएपछि त हामीसँग त म्याटर नै भन्ने तपाईको राउटै आउँदैन यहाँसम्म हैन। तर मेरो यो डाउन भएपछि के गर्ने भन्ने कुरा हुन्छ। अब यो एक्टिभ एन्ड डिसेन्ट्रलाइज यो कसले पठाउने यहाँनिर हुन्छ के। हाम्रो यो केस भनेको यस्तो हुन्छ के तपाईको यहाँनिर डाउन त्योभन्दा अगाडिको राउटर डाउनको कुरा होइन क्या। हाम्रो HSR को फिचर भनेको मेरो गेटवेको राउटर डाउन भयो कि भन्ने कुरा हो के। गेटवेको राउटर हाम्रो गेटवेको राउटर भनेको R2 र R3 हो नि त। त्यो राउटरको कुराहरू हुँदैछ क्या। त्योभन्दा अगाडिको राउटर त हाम्रो मतलब होइन। हाम्रो HSRP VRRP भनेको केस सिर्फ गेटवेसँग मतलब हो कि त्यो भनेको त रिडेन्डेन्सी पाथ। अब यो डाउन हुनसक्छ यो डाउन सक्छ त्योभन्दा माथिको ISP डाउन हुनसक्छ त्योसँग हामीलाई मतलब भएन। मेरो गेटवेसम्मको कुरा हो यहाँ चाहिँ। बुझ्नुभयो? हाम्रो म त भाइ केही बोल्दैनौ त नबुझेर हो कि धेरै पढिसक्यो पहिले? नै यो टपिक मैले पढेको छैन। अहिले नयाँ लाग्यो तपाईलाई अलिकति? हजुर हजुर। अनि अलिकति भनेको कुराहरु बुझ्नु भयो अलिकति केही? बुझ्छु म। अनि यो तपाईको कम्पनीमा यही युज हुन्छ है तपाईहरु जहाँ जानुस् यही हुने हो युज। यतिसम्म युज गर्नलाई त कति वर्ष काम गराउँछ। हैन केही छैन मजाले गर्न सक्छ मजाले गरिन्छ त्यस्तो केही छैन। सक्न त सकिन्छ कि दाजु तर त्यतिले यो लेभलसम्म त तपाईले टचै गर्न दिदैन नि। त्यो गएर इन्टरभ्युमा त्यो इन्टरभ्यु लिने भन्दा सब फाडिदिनु कि तिनीलाई दिइहाल्छ नि। हजुर त्यो कम्पनीमा जसले कम्पनीमा इन्टरभ्यु लिन्छ त्यसलाई क्र्याक गरिदियो सकिहाल्छ नि। जो नेपालमा अहिले तपाईहरुको सिस्टम एडमिन भएर बसेको छ तिनीहरु भन्दा तपाईहरु CCN त राम्रो नलेज लिएर जानुस्। उसले इन्टरभ्यु गर्ने बेला तपाईले मजाले क्र्याक गरिदिनु त्यसको क्वेशन सबै। अनि तपाईलाई हायर किन गर्दैन? हजुर किन छैन ब्याङ्कमा अलरेडी एउटा सिस्टम एडमिन छ त्यसको ठाउँमा गएर इन्टरभ्यु दिदिनु न त्यसको जागिर खाइदिने हो के। छैन सर आफ्नै चाहिँ ब्युरोक्रासी हुन्छ सर जागिरमा सबै आफ्नो ठाउँमा गाह्रो छ बाहिरबाट त्यो टाइम लाग्दैन कि एकजनाले त्यो छाड्दैमा अथवा लिँदै नलिएमा अर्को ठाउँमा जागिर हुन्न भनौँ। स्किल बिल्डअप भइसकेपछि त्यो जागिर छिटो पाउँछ। जागिर त पाउँछ कि तपाईहरुसँग नलेज छ भने स्किल छ भने जागिर पाउँछ त्यस्तो गाह्रो छैन। कुनै कम्पनीले एकजनाले उले आफ्नो मान्छे राख्नु परिरहेको छ सबै ठाउँमा त्यस्तो हुन्न। सबै ठाउँमा त्यस्तो चल्दैन नि। अब जस्तै यहाँबाट जति पनि पढेर गएको केटाकेटीहरु छन् सबैले जब पाएकै छन् तिनीहरुले खोइ किन पाए त? जसले गर्छ पाउँछ। तर तपाईहरु त्यही हो के म CCNA पढ्छु भन्दा पनि सबै जागिर पाउँछ भने चाहिँ हुँदैन। उसको लेभलहरु छैन उसले तपाईलाई नलेज त राम्रै दिनु पर्यो। एटलिस्ट तपाईले CCNP सम्म स्ट्रङ बनायो भने तपाईले चाहिँ एउटा इन्टरभ्यु क्र्याक गर्न सक्नुहुन्छ के जहाँ गयो भने फेरि। अब हामीले त अलिक किन पढ्छौँ? हजुर हजुर जस्तै अब CCNP मा हामीले HSRP VRRP राम्रोसँग पढ्छौँ। त्यसपछि तपाईको OSPF हामी 3 दिन पढ्छौँ कमसेकम मिनिमम त्यहाँ 3-4 दिन। EHRP 3-4 दिन पढ्छौँ। अब हामीले त अलि CCNA मा कति हुन्छ एउटा क्लास दुईवटा क्लास हुन्छ नि सबैको। अनि CCNA मा तपाईको कति 1 महिना कोर्स हुन्छ उता CCNP मा गएर तपाईको 2.5 महिनाको कोर्स हुन्छ। अनि त्यहाँ चाहिँ तपाईको कस्तो हुन्छ भने प्याकेट लेभलमा जान्छौँ के। अहिले प्याकेट लेभलमा के मेसेजहरु गरिरहेको छ ट्रबल सुटको स्किल भनौँ न। जसलाई ट्रबल सुट गर्न आउँछ त्यसले एउटा इन्टरभ्यु क्र्याक गर्न सक्छ।
ल बुझ्नुभयो? Yes, sir. ल अब हामी अर्को एउटा टपिकमा जान्छौँ, भिआरआरपी भन्नेमा जान्छौँ है। के जान्छौँ? भिआरआरपीमा। भिआरआरपी पनि सेम हो, तर के हो त्यो ओपन स्ट्यान्डर्ड हो है। त्यो के हो मेरो? Open standard. ओपन स्ट्यान्डर्ड हो। Cisco by. अरू सिस्को हजुर। अब भिआरआरपीमा के हुन्छ भने चाहिँ मेरो मास्टर एन्ड ब्याकअप कन्सेप्ट हुन्छ। मास्टर एन्ड ब्याकअप। यहाँ के चाहिँ हाम्रो स्ट्यान्ड बाई एन्ड एक्टिभ। अब यहाँ के छ मास्टर एन्ड ब्याकअप भने चाहिँ तपाईको कन्फिगरेसन गर्ने तरिकाहरू त्यो के अरे इलेक्सन प्रोसेसहरू सबै सेम है। त्यसको पनि प्रायोरिटी जसको बढी छ त्यो नै के हुन्छ तपाईको, त्यो पनि प्रायोरिटी जसको बढी सबै त्यही होला नि सर, राउट साउट सबै प्रोसेस सेम होला। त्यो मेरो मास्टर बन्छ, अनि जसको प्रायोरिटी कम छ त्यो के हुन्छ ब्याकअप बन्छ, अनि हाईएस्ट इन्टरफेस आइपी त्यही हेर्छु ले अझै सेम। बुझ्नुभयो? यसमा कमान्ड मात्रै फरक होला। कमान्ड फरक छ तर गर्ने प्रोसेस एउटै हो, तर यसको टाइमर कम छ, 1:3 सेकेन्ड छ। यसको 3 तपाईको भिआरआर एचएसआरमा कति थियो? 3:10। यसमा चाहिँ कति छ? 1:3 सेकेन्ड है। इन्टरफेस फिचर त एउटै हाम्रो एउटा ओपन स्ट्यान्डर्ड र सिस्को प्रोप्राइटरी हो। टाइम पनि एउटै भएछ 3:10 भनेको 1:3 होइन 1:10 कम भयो नि, त धेरै कम भयो नि। तपाईको 1:3 हो यो चाहिँ, उ त 3:10 छ नि त। ल यो छ, मैले यहाँनिर गरेँ हटाइदिएँ है। 1 सेकेन्ड। अब यहाँ R2 मा जाने, यहाँनिर तपाईले गर्नु। यहाँनिर चाहिँ अब के हुन्छ भिआरआरपी भन्ने हुन्छ, स्ट्यान्ड बाई भन्नु भिआरआरपी ग्रुप नम्बर 10 गरिदिएँ मैले है। तपाईको मर्जी हो ग्रुप नम्बर 10 गर्ने, कति गर्ने? आइपी 192.168.1.100 है। यसरी भर्चुअल आइपी। भिआरआरपी प्रायोरिटी दिन मन छ भने दिन सक्नुहुन्छ यसरी। प्रायोरिटी कति दिउँ? भिआरआरपी 10 प्रायोरिटी दिने कि नदिनेलाई? दिम बाइ डिफल्ट 100 हुन्छ, सबै दुईटैको 100 120 अहिले बडी दिउँ न सर। दिए मैले भिआरआरपी प्रिम्सन इनेबल गरिदिउँ न। अब कहाँ जाउँ? यहाँनिर यसमा भिआरआरपी कति? 10 भिआरआरपी 10 ग्रुप नम्बर मस्ट बी सेम। आइपी प्रिन्सर गरिदियो मैले, प्रायोरिटी यसमा सेट गरिन। अब यहाँ के हुन्छ कन्सेप्ट मास्टर एन्ड ब्याकअप कन्सेप्ट हुन्छ है। सो भिआरआरपी ल यहाँनिर हेर्नु त पाउनु है। सो भिआरआरपी किनभने एउटा चाहिँ ब्रिफ भनेर हुन्छ कमान्ड हो। ल हेर्नुहोस् त यहाँ ग्रुप नम्बर 10 छ, प्रायोरिटीको छ 100 छ यसको, अनि ब्याकअप छ कि छैन यो? हजुर। मास्टर को छ त 192.168.1.2 छ, अनि यहाँ ग्रुप एड्रेस भनेको कति छ? 100.1 छ कि छैन? 1.100 ग्रुप एड्रेस भन्ने छ न सर। यसमा ग्रुप एड्रेस छ। सो यसमा भर्चुअल आइपी भन्दियो। सो भिआरआरपी ब्रिफ। ल यहाँ हेर्नुहोस् आफू के छ यो मास्टर छ कि छैन? हजुर। आफ्नो आइपी छ यहाँनिर तपाईको यो छ, अनि यहाँ ग्रुप एड्रेस छ। हजुर यसमा भिआरआर लेख्ने भिआरआरपी लेख्दै छ, अरु त के फरकै रहेछ। अरु सबै ठीक छ। मास्टर स्लेभ होइन, मास्टर यानी यो ब्याकअप हो। त्यो कमान्ड हैन नि त, यो त पछि हेर्ने चीज भयो। कमान्डमा फरक हुने। ल यहाँ 2 बाट गयो किन यो? हजुर। अब यो पनि जान्छ किन भने न, किन भयो नि त्यो मेरो के हो मास्टर हो नि त 2 त मास्टर। हजुर यो अब तपाईहरु यहाँ सो यस्तो हुन्छ भिआरआरपी भनेर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु न भर्चुअल आइपी के छ? यो छ भर्चुअल म्याक एड्रेस छ कि छैन? हजुर। एडभर्टाइज इन्टरभल 1 सेकेन्ड छ तपाईको। कति छ प्रायोरिटी मेरो? 120 छ। प्रिम्सन हाम्रो इनेबल गरेको छ हामीले। मास्टर राउटर गाडी यो छ तपाईको, हो कि भन्नु त यहाँनिर? मेरो डाउन इन्टरभल कति छ? 1:3 सेकेन्ड हुने थियो नि, 3 point something छ, 3 सेकेन्ड हो त्यो भनेको। अब यहाँनिर हेर्नुहोस् तपाईको सो भिआरआरपी भनेर, सरी यो ल्यापटपमा हैन हेर्नु पर्ने कहाँ? R3 मा। सो भिआरआरपी ल हेर्नुहोस् त यहाँनिर छ सबै कुराहरु। यो के छ? ब्याकअप छ कि छैन? ब्याकअप भर्चुअल आइपी भर्चुअल म्याक छ मेरो, अनि मेरो राउटर को भनेर यहाँ दिएछ, मास्टर भनेर दिएछ नि। यसको प्रायोरिटी कति छ? 120 भनेर दिएको छ मलाई। थाहा पाउनुभयो सबै कुराहरु? हजुर हजुर। यो मेरो के छ? ओपन स्ट्यान्डर्ड हो। अब यसको पोर्ट नम्बर युडीपी नम्बरहरु के छ? अलिअलि डिफरेन्ट छ है। त्योहरु चाहिँ इन्टरभ्यूमा कहिले काहीँ सोध्छ, त्यति खासै सोध्दैन। र डिफरेन्ट के छ? टाइमरहरु के छ भने सोध्छ यिनीहरुले अलिअलि। हजुर। तपाईको मैले यहाँनिर लेख्दै छु, यो म तपाईहरुलाई पछि दिदिउँला।
हुन्छ सर के अरे त्यो भर्चुअल आइपी जुन दिनुभएको छ नि त्यो क्लास त्यसमा जस्तो हाम्रो रेल यता युजर इनमा पाउने क्लास सेम क्लासको दिनुपर्ने हुन्छ कि जुन डे पनि हुन्छ सर भर्चुअल? त्यो तपाईँको मेरो नेटवर्कमा जे चल्दैछ त्यसको आइपी दिने हो, यो नेटवर्कमा चलेको सेम क्लासको। हजुर, किनकि यही भर्चुअल आइपी हामीले के गर्छ एडभर्टाइज गरेर हुन्छ त नेटवर्कमा, यहाँनिर नेटवर्क त त्यसको हामीले एडभर्टाइज गरेर हुन्छ त्यो तरिकाले हामी दिन्छौँ। तर डिएचसिपी सर्भरको थ्रु छ भने तपाईँ के गर्नु त्यसलाई एक्सक्लुड गरिदिनु नि त, एक्सक्लुड। सर यहाँ दुईटामा डिफरेन्ट नेटवर्क भएपछि डिफरेन्ट नेटवर्क कतातिर? दुईटै राउटरमा, राउटर 2 र राउटर 3 मा डिफरेन्ट नेटवर्क भएछ अनि यसमा कुन दिने? त्यसको तपाईँको डिफरेन्ट नेटवर्क छ, तपाईँको डिफरेन्ट के भन्छ तपाईँको ग्रुप भन्छ अलग अलग। जति नेटवर्क छ त्यतिमा तपाईँको के भन्छ एचएसआरपी अलग अलग बन्ने हो। हरेक नेटवर्कको लागि एउटा ग्रुप हुन्छ है, एउटा नेटवर्क लागि एउटा ग्रुप हुन्छ। यो चाहिँ कम्पनीमा त्यही त डिफरेन्ट नेटवर्कमा एउटा ग्रुप बनाएर एउटा एचएसआरपी बनाउन सक्दैन। त्यस्तो हुँदैन, एउटै ग्रुप भित्र सबै आउँदैन। तपाईको कम्पनीमा 10 वटा ग्रुप नेटवर्क छ भने पोसिबल त छ नि सर, आखिरमा एउटा नेटवर्क छ किन छैन? कम्पनीमा तपाईको 10-15 वटा एचएसआरपी 15-20-25 वटा एचएसआरपी बनाएको हुन्छ। अनि यो कम्पनीमा तपाईको स्विचमा बढी चल्छ, L3 स्विचमा हो कि यो फिचर चल्ने हो, L3 स्विचमा। मतलब अहिले हामीले क्रिटिकल राउटरमा गरे है, त्यो भनेको L3 स्विच भन्छ यसरी है। किन भन्नु न, यहाँ के हुन्छ हाम्रो इन डिभाइस कनेक्टेड हुन्छ। हजुर। अरे कसको घरमा सिटी हानिरहेछ ल, यहाँनिर हुन्छ यसरी। अब यो के हुन्छ भने तपाईको यहाँनिर भिल्यान बनाउँछ नि हामीले, भिल्यान युजरहरू। हजुर। स्विचमा भिल्यान नम्बर 10, भिल्यान नम्बर 20, भिल्यान नम्बर 30। अब हरेक युजरको नेटवर्क के हुन्छ अलग अलग हुन्छ सबैको। अब त्यो केसमा मेरो के हुन्छ भने चाहिँ तपाईको अब मेरो यहाँनिर चाहिँ के हुने भयो भनेपछि तपाईको हरेक भिल्यानको लागि अलग अलग के हुन्छ तपाईको एचएसआरपी र भिआरपी हुन्छ सबैको लागि अलग अलग। त्यो कुराहरू छ, बुझ्नुभयो? हजुर। यो त मैले राउटर लिदिएँ, यहाँनिर स्विच हुन्छ, यहाँनिर के कम्पनीहरुमा स्विच हुन्छ L3 स्विचहरू। स्विचमा कसरी गर्ने किन डिफरेन्ट भिल्यान हुन्छ त्यहाँ, त हरेक भिल्यानको लागि अलग अलग बनाउँछ त्यो। त्यो पनि पढ्ने मान्छे भने पढाइदिउँला कुनै दिन के छ र। पढ्ने सर पढ्ने सब पढाइदिन्छ, सब टाइम मात्र हुनु पर्यो मलाई। ल अब यो तपाईको यो पनि ट्र्याक गर्न सक्छ, यसमा पनि ट्र्याक गर्न सक्छ है। अघि मैले तपाईलाई भनेको थिएँ नि एउटा डाउन भएपछि के हुन्छ, एउटा जस्तै F0/2 डाउन जान्छ के हुन्छ त्यो मेरो ब्याकअप वाला के हुन्छ मास्टर बन्छ हैन। यो डाउन जाने बित्तिकै के हुन्छ मेरो अर्को वाला मास्टर बनिसक्यो, एउटा ब्याकअप हुन्छ। अब R3 मा आएर हेरौँ न, यो के भइसक्यो, अब यो मास्टर भयो कि भएन? यस सर। तो भिआरआरपी हेर्नु त स्टेट के छ यसको, मास्टर भयो कि भएन? अब अब तपाईको यहाँबाट ट्रेस गर्नुस् कताबाट जान्छ, अब R3 बाट जानुपर्छ, यो 1.3 भयो। अब यो पोर्ट फेरि अप आउने बित्तिकै के हुन्छ, फेरि R2 के हुन्छ मेरो मास्टर हुन्छ। त्यो प्रिम्प्ट कमान्डले गर्दा हैन सर। तर अब तपाईको यो इन्टरफेस डाउन भएपछि के हुन्छ, यसमा पनि हामीले ट्रेस गर्न सक्छौँ। त्यो कुराहरु तपाईले आफै पढ्नु होला है। ल अनि अर्को एउटा कुरा यहाँनिर छ, जीएलबीपी भनेको त मैले सीसीएनपी मा र सीसीआईपी मा पढाउँछु, सीसीएनपी मा पढाउँदैन कहीँ पनि। जीएलबीपी भन्ने पनि छ कि अर्को, सिस्को प्रोप्राइटी हो। यसको फिचर चाहिँ तपाईको के छ यहाँनिर, अब मेरो के छ यहाँनिर चाहिँ लोड ब्यालेन्स भन्ने थाहा छ तपाईहरुलाई? लोड ब्यालेन्स हजुर हो, मैले यहाँ चाहिँ ट्राफिकलाई लोड ब्यालेन्स गर्न सक्छु के जीएलबीपी मा चाहिँ। मसँग 1000 जना युजर छ भनेपछि कुन ट्राफिक कताबाट पठाउने, कुन राउटरले पठाउने भन्ने कुरा छ। अब अहिले त के छ भनेपछि मेरो जुन राउटर एक्टिभ या त मास्टर छ त्यताबाट मात्रै जानु भयो त यो त। हजुर। हेलो सुन्नुभयो कि न यहाँनिर कहानी? मेरो यदि R2 एक्टिभ छ भनेपछि यो तल 1000 वटा राउटर छ, 1000 वटा पीसी छ भने के त सबैजना त्यहीबाट जाने भयो। यो त मेरो 3 त युजमा आएन। तर जीएलबीपी गर्नु भएको छ भने के हुन्छ, मेरो 2 पनि युजमा आउँछ, 3 पनि युजमा आउँछ के। लोड ब्यालेन्स गर्छ उले। अब लोड ब्यालेन्स आदि ट्राफिक हो यताबाट जाओस्, आदि ट्राफिक यताबाट जाओस् भन्ने, आदि युजरको ट्राफिक के यसरी यताबाट आदि युजरको यता भनेको जीएलबीपी मा छ है। त्यो कुरा चाहिँ जीएलबीपी मा छ, त्यो कुराहरु सीसीएनपी सीसीआई मा छ अलि है जीएलबीपी को। ल अब हाम्रो आजको अर्को टपिक मैले आज भ्याउँदै भएन त के भयो टपिक कहाँ जान्छ कुराकानी गर्दा गर्दै। ठिकै छ। मेरो अर्को एउटा टपिक भनेको एसीएल थियो कि, एक्सेस कन्ट्रोल लिस्ट पढाउनु पर्ने थियो। हो यो भोलि पढाउन
Access control list ACL is the sets of the rules which allow or deny the specific traffic moving through the router. को कोले पढ्नु भएको छ ACL भन्नु त? पढ्नु भएको छ? कसबतले पढेको छ सोध्नु न। हजुर पढेको छ सर एकचोटि। कसबतले पढ। आउँछ सबैलाई? कन्फ्युजन हुन्छ सर ACL। ACL मा अलिकति पढ्नु पर्ने हुन्छ है ध्यान दिएर। ACL मा तपाईहरुको खाली त्यो तपाई कुन नेटवर्क एलाउ र कुन नेटवर्कको म्याचिङ भन्यो भने के हुन्छ सबै बर्बाद हुन्छ फेरि। ACL मा चाहिँ ल आज जरुरी छैन त्यो डेस्टिनेसनमा गर्नुपर्छ भन्ने या त कति बेला के भन्छ कि त्यो डेस्टिनेसन नजिक गर भन्छ कति बेला हैन। त्यो त तपाईले अब कम्पनीमा कस्तो टाइपको तपाईलाई त्यो नेटवर्क डिजाइन चाहिएको छ, कुन चाहिँ युजरलाई कहाँसम्म पठाउनु पर्ने छ त्यसमा डिपेन्ड पर्छ कि त्यो चाहिँ केस अनुसार फरक पर्ने हो। त्यसैले त्यो म चाहिँ यही गर भनेर भन्दैन, बुकमा पनि त्यही भनेको छ तपाईले भने जस्तै यु हैव टु एप्लाई नियर बाइ डेस्टिनेसन भनेको छ कति बेला। अब मेरो केसहरु अलग अलग हुन्छ त्यसमा त्यो जरुरी पनि छैन। अब यस्तो हुन्छ कहिले काहीँ पढ्नु त तपाईलाई राम्रै पढ्नु भएको छ कि तर आरएनडी कम गर्नु भएको छ। हुन त अहिले यो लेभलमा कति आरएनडी गरोस्। अब यस्तो हुन्छ सपोज एउटा यहाँनिर नेट रिसर्च अब एउटा नेटवर्क यहाँनिर XYZ नेटवर्क छ त्यसलाई जान्नु पर्ने यहाँ छ भनेपछि मैले कहाँनिर लगाउने भन्ने कुरा थाहा हुनु पर्यो के। यो युजरलाई एलाउ गर्नु सकिन्छ छैन, यो युजरलाई एलाउ गर्नु सकिन्छ छैन, यो युजरलाई एलाउ गर्नु सकिन्छ छैन। यो तीनवटालाई पनि दिनु छैन भने तपाईँ सिधै यहाँनिर लगाइदिनुहोस् न, त्यसले पाउँदैन। अब तर यो युजरलाई एलाउ गर्नु छ, यो युजर र यो युजरलाई एलाउ गर्नु छैन यहाँनिर गर्नु पर्यो मैले त्यो अनुसार हो किन। अब यसलाई मात्र गर्नु छैन भने चाहिँ मैले यहाँनिर गर्नु बेला त्यो तरिकाले गर्ने हो कि कहाँनिर लगाउने भन्ने त्यो हाम्रो सिनारियो बेसमा हुन्छ। बुझ्नुभयो? केस स्टडी भनेको कसैले पढाउने पनि हैन गर्ने पनि हैन, त्यो भनेको डे बाइ डे प्र्याक्टिस गर्दा गर्दा आफै पढ्ने कुराहरु हो क्या अलिअलि। त्यो पर्टिकुलरली त्यो केस स्टडी मजाले मिल्छ नि। मैले जति जाने कुराहरु सब भन्दै गर्छु नि बिस्तारै बिस्तारै सबै। तर यस्तो हो कि